दिनुभएको यो सहित र सत्पाप कोही यस संस्थाको आजीवन सदस्य बनेर बन्धनमा बाँधिनु भएको छ, कोही आफूसँग भएको यथाशक्य द्रव्यहरू प्रदान गरेर यो संस्थासँग आबद्ध हुनुभएको छ, सबै सबैमा यो देवकाठधाम संरक्षण प्रतिष्ठान चितवन आभार व्यक्त गर्दछ। र हामीले यो वर्षसम्म यो संस्थाको यो प्रतिष्ठानको पहलमा चाहे रत्नगरको भक्तिनी बगैँचामा होस्, चाहे रत्नगरको सौराहामा होस्, चाहे भरतपुर महानगरपालिकाको वडा नम्बर 9 केन्द्रीय बस टर्मिनलमा होस्, चाहे देवघाटको माघ मेला होस्, चाहे त्यो श्रावण महिनाको मेला होस्, सबै सबैमा यही भनिरहेका छौँ यो प्रतिष्ठान यहाँलाई छिटोभन्दा छिटो यो दिव्य मूर्ति निर्माण गरेर हाम्रो यो अबको 2 वर्षको कार्यकालमा सम्पन्न गरेर यहाँलाई प्रदान गर्नेछौँ। त्यस्तै गरी राम जानकी आश्रम गोकुलकी संरक्षक आदरणीय दिजु भगवतीजीलाई म विशिष्ट अतिथिको आसनलाई मञ्चमा आमन्त्रण गर्दछु। हामी त म त यहीँ घरको मान्छे, आमा घरको मान्छेलाई नमस्कार। ल सरलाई स्वागत छ सरको सफल कार्यकालको शुभकामना। स्वागत छ भाइ यहाँहरूलाई। मैले भर्खरै देखिरहेको छु कैंडापुर नगरपालिका मेयर श्री सत्यराज पौडेलज्यू। हरि ओम स्वस्ति न इन्द्रो अनुरोध गर्छु जोरदार तालले स्वागत गरिदिनु। मैले यहाँ जगदम्बा ट्राभल साइन्स टुर्स यात्रा गर्नुहुने पर्यटन व्यवसायीहरूको
हरुजो सौराहादेखि पोखरासम्म आज त्यो बसको उद्घाटन त्यो सौराहादेखि पोखरासम्मको यात्रा निष्कर हुने यात्री मानवहरू लिएर जगत प्रतिष्ठानका महासचिव मदन मिश्रज्यू बोलोम महोत्सव 2075 का चौथो महोत्सव 2075 का संयोजक तथा आजको यस कार्यक्रमका सभा अध्यक्षज्यू र हामी प्रतीक्षाको घडीमा छौँ। प्रतीक्षाले पनि नेटो काटिसकेको छ। आर्मी भक्तजनहरूले एकदमै प्रतीक्षा गरेर बसिरहनु भएको छ। आदरणीय व्यक्तित्व तथा आजको यस समारोहका प्रमुख अतिथि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय रविन्द्र अधिकारीज्यूको आगमन हुँदैछ र प्रदेश सभा सदस्य आदरणीय माननीय दाजु कृष्ण भक्त पोखरेलज्यू, प्रदेश सभा सदस्य विजय सुवेदीज्यू, प्रदेश सभा सदस्य माननीय कृष्ण भुटेलज्यू, प्रदेश सभा सदस्य माननीय र महिलाको लागि अत्यन्तै अग्रसरमा हिँडिरहनुहुने आदरणीय माननीय र उहाँलाई म उहाँको कार्यलाई एकदमै सल्युट गर्छु र उहाँलाई को जुन उद्देश्यले आज प्रदेश सभामा सदस्यको रूपमा जानुभएको छ र उहाँले जहिले पनि भन्नुहुन्छ म महिलाको लागि मात्रै लड्छु। माननीय रिना गुरुङज्यू, माननीय गीता वाग्लेज्यू, र हाम्रो महानगरपालिकाका उप मेयर आउनुभएको थियो, उहाँलाई विशेष कामले उहाँ फर्किसक्नु भएको छ, रेणु श्री रेणु दाहालज्यू, गडाकोट नगरपालिकाका मेयर आदरणीय दाजु छत्र पौडेलज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय अध्यक्ष लगायत प्रतिनिधित्व गरेर पाल्नुहुने आदरणीय अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र गुरुवर्गज्यूहरू प्रमुख अतिथि आसनलाई यहाँ अनुरोध गर्दछु। र हाम्रो माननीय सांसदज्यूहरू म एकमुष्ट नाम लिए र आदरणीय विभिन्न संस्थाबाट पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधित्व गरेर पाल्नुहुने हाम्रा अतिथिज्यूहरू यस संस्थालाई एउटा ऊर्जा रूप दिने हाम्रा आदरणीय गुरुवर्गहरू र विशेष गरेर त दाई हातको लागि हामीलाई मेयर मात्रै भएर हुँदैन, फेरि गोरु मात्रै पनि भएर हुँदैन, हामीलाई दुइटैको व्यवस्था हुनुपर्छ र दुइटै हुनुपर्छ भन्ने मान्यताले विभिन्न ठाउँबाट गैडाकोटका सांसदहरूलाई राखेर विभिन्न कार्यक्रम गरिरहेका छौँ। हामी आज त झन् यति खुसी भएका छौँ, हामीले मन्त्रीज्यूलाई पाएका छौँ, अब हाम्रो मूर्ति बन्नेछ।
आशा मात्रै होइन पक्का भरोसा र आशामा हामी छौँ भन्दै समयको बावजुदलाई समयलाई मध्यनजर गर्दै सम्पूर्णलाई पुनः स्वागत गर्दै स्वागतम स्वागतम सुस्वागतम धन्यवाद अतिथि आशालाई हार्दिक स्वागत गर्दै अब हामी कार्यक्रमलाई छिटोभन्दा छिटो पहिलो भर्खरै यहाँ देखिरहेको छु प्राकृतिक चिकित्सालयका अध्यक्ष यो शिवमूर्ति निर्माण सहित पहलमा वृक्षारोपण कार्यक्रम पनि गर्नेछौँ वृक्षारोपण कार्यक्रमको निमित्त रोपण आरती लाउनु भएको छ कार्यक्रमलाई एकदमै फोटो बनाउने तर्फमा हामी छौँ धेरै वक्ताहरू हामी राखिरहेका छौँ शिर खडा गरेर काम गरेको है हजुरले तपाईँ जोडिनु अझै शिवसेनाको रूपमा शिवसेना शिवमूर्तिको एउटा मोडल यो चाहिँ के अहिले जुन अब हामीले बनाउन चाहेको नमुना मात्रै त्यस्तै खालको यस प्रतिष्ठानको योजना भनेकै देवघाट प्रवेशद्वार चितवनतर्फ हरि र हर हरियरको नामबाट परिचित भएकोले सर्वप्रथम त्रिशूल अग्लो अष्टधातुको हालसम्म विश्वमा कतै पनि निर्माण नभएको शिवमूर्ति निर्माण गर्नु हो भने यस प्रतिष्ठानलाई प्राप्त भएका हाम्रा पुर्खाहरूले प्रचलनमा रहेका हाल लोप हुँदै गएका वस्तुहरू धातुजातिका अनुसारका भाँडा एवं दैनिक चलन चल्तीका पुराना माना पाती रोचे थेचे जस्ता वस्तुहरू सङ्कलन गरी संरक्षणको पहल गर्नुपर्ने हो अथवा सरल सङ्ग्रहालय निर्माण गर्नु सुन्दर पार्क साधना स्थल इत्यादि निर्माण गर्नु यी माथिका कार्यलाई सम्पन्न गर्न यस प्रतिष्ठानले स्थापनाकालदेखि आजका दिनसम्म भए गरेका कार्यहरूको प्रगति विवरण भविष्यमा निर्माणका निमित्त छालनी गर्न तयार पारिएका नक्सा निर्माण गर्न लागि शिवमूर्तिको फोटो अन्डरग्राउन्ड नक्सा एवं लागत उपल्लो सतहको नक्सा लागत निर्माण सम्पन्न पश्चात देखिने नक्साहरू यहाँ प्रस्तुत गरिएको छ यस प्रतिष्ठानले स्थापनाकालदेखि हालसम्म सम्पन्न गरिसकेको संरचना प्रक्रियामा रहेका कार्य आर्थिक सङ्कलन हालसम्म भएका कार्यक्रम मूर्तिका मोडलहरू यहाँ गुणागत रूपमा प्रस्तुत गरिएको छ एक प्रतिष्ठान 2072 साल चैत्र 28 गते स्थापना भई प्रतिष्ठानको पहलमा 2073 साल श्रावण 1 गतेदेखि 25 गतेसम्म एक महिने बोल ओम मेलाको संस्थापक अध्यक्ष राजेन्द्र कुमार पियोको संयोजकत्वमा आयोजना हुँदै गर्दा यस प्रतिष्ठानको पहलमा निर्माण सम्पन्न शिव पञ्चायन मन्दिरमा स्थापित पञ्चायन भगवान्को प्रतिष्ठा एवं उद्घाटन यस प्रतिष्ठानका प्रमुख संरक्षक एवं हरिहर सन्यास आश्रमका पीठाधीश 1008 स्वामी ज्ञानन्द सरस्वती महाराजका भौरीबाट श्रावण 1/1/2073 ताम्रपत्र सहित सम्पन्न 2 नेपाली सेनाका प्रधान सेनापति श्री राजेन्द्र छेत्रीज्यूबाट 2073 साल श्रावण 19 गते 30 फुट अग्लो अष्टधातु शिवमूर्ति निर्माण स्थलको शिलान्यास 3 2073 साल पौष 4 गतेदेखि
बाह्र गतेसम्म रत्नगर नगरपालिका वडा नम्बर एक भक्तिनी बगैँचा स्थित दुर्गा भवानी मन्दिरको पहलमा नगरपालिकाको बाल उद्यानको प्राङ्गणमा यस प्रतिष्ठानका उपाध्यक्ष गीतानाथ अधिकारीज्यूको संयोजकत्वमा प्रथम अष्टधातु शिवमूर्ति निर्माण महायज्ञको सुरुवात हुँदा सशस्त्र प्रहरी बलका एसपी हाल निवृत्त भन्नुपर्ने होला शम्भु प्रसाद उप्रेतज्यूको पहलमा पूर्व प्रधान न्यायाधीश एवं पूर्व मन्त्री परिषदका अध्यक्ष खिलराज डेङ्गीबाट महायज्ञको उद्घाटन भई भव्य सभ्य रूपमा कार्य सम्पन्न भएको। चार 2074 साल श्रावण 1-32 हाल यस प्रतिष्ठानका आजीवन सदस्य हालका प्रतिष्ठानका अध्यक्ष अम्बिका प्रसाद अधिकारीजीको संयोजकत्वमा तेस्रो बोल ओम मेला आयोजनाका साथै प्रतिष्ठानका प्रमुख संरक्षक हरिहर सन्यास आश्रमका पीठाधीश्वर श्री 8-1008 स्वामी ज्ञानन्द सरस्वती महाराजज्यूबाट उद्घाटन भई भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यूबाट समापनको कार्यक्रम भएको थियो। 2074 साल आश्विन 21 गते प्रतिष्ठानको प्रथम अधिवेशन विधान संशोधन सहित 25 सदस्यीय कार्य समिति चयन संस्थापक अध्यक्ष श्री राजेन्द्र कुमार प्रियाद्वारा निर्वाचित अध्यक्ष श्री अम्बिका प्रसाद अधिकारीज्यूलाई बधाई एवं जिम्मेवारी हस्तान्तरण। 6 प्रतिष्ठानको पहलमा मिति 2074 साल माघ 15 गतेदेखि 21 गतेसम्म रत्नगर नगरपालिका साथ मारपुर सौराको धनेश्वर महादेव मन्दिरको प्राङ्गणमा प्रतिष्ठानका सदस्य धुनी राशिलालज्यूको संयोजकत्वमा पूर्व अर्थमन्त्री माननीय सुरेन्द्र पाण्डेद्वारा उद्घाटन गरी सम्पन्न भएको कार्यक्रम सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको थियो। साथ यसै गरी 2074 साल चैत्र 22 गतेदेखि 30 गतेसम्म भरतपुर महानगरपालिका वडा नम्बर 9 केन्द्रीय बस टर्मिनल स्थित सहकारी विकास बोर्डको प्राङ्गणमा भएको 5 अष्टधातु शिवमूर्ति निर्माण महायज्ञको संयोजक श्री महाप्रसाद सिरालज्यूको संयोजकत्वमा प्रदेश नम्बर 3 मुख्यमन्त्री मान्य श्री गोलमणि पौडेलज्यूबाट समुद्घाटन भई उत्साहका साथ महायज्ञ सम्पन्न भयो। 8 धार्मिक पर्यटन नगरी देवघाटधामको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले निर्माण हुने शिवमूर्तिका लागि विभिन्न क्षेत्रबाट सहयोग प्राप्त भइरहेकोले यस प्रतिष्ठानसँग नगर केही उठ्न बाँकी पनि छ। त्यो सहित 57 लाख र करिब 65 क्विन्टल विभिन्न धातु 82 तोला चाँदी 58 ग्राम सुन रहेको जानकारीका साथ हाल 2075-76 प्रदेश नम्बर 3 विनियोजित बजेटबाट रु 50 लाख विनियोजित भएको बेहोरा मौखिक जानकारी प्राप्त भएकोले अब यस प्रतिष्ठानलाई मूर्ति निर्माणमा यथाशीघ्र पहल गरी निर्णयमा पुगी मूर्ति निर्माण सुरु गरिने बेहोरा हार्दिक अनुरोध गर्न चाहन्छु। यसका केही अवस्थाहरू पनि छन्। यी अवस्थामध्ये मूर्ति निर्माण स्थल जुन अहिले हामी मञ्च बनाएका छौँ बसेका छौँ यही स्थान हो जहाँ एउटा पनि रुख नकाटिकन हामी मूर्ति निर्माण गर्न लागिरहेका छौँ। त्यो जग्गाको बारेमा थोरै कुरा भन्न चाहे मूर्ति निर्माण स्थलको जग्गा सम्बन्धमा यस प्रतिष्ठानको प्रथम महाधिवेशनबाट चयन भएको कार्य समितिबाट मूर्ति निर्माण स्थलको निरीक्षण गर्दा उक्त स्थान नेपाल सरकारको राष्ट्रिय वन क्षेत्रको जग्गा रहेको अवगत भयो। छलफल गर्दा बिना अनुमति स्वीकृति बिना भोलि इज्जत गरी रातारात वा वन अपराध मुद्दा खेपेर कामलाई अगाडि बढाउन नहुने भनी निष्कर्षमा पुगिन्। वन बिग्रेको सुझाव बमोजिम यस क्षेत्रलाई अष्टधातु शिवमूर्ति धार्मिक वनको रूपमा हस्तान्तरण गरिदिनका लागि अनुरोध गर्ने निर्णय गरियो। सो प्रक्रियाका लागि जिल्ला वन कार्यालय चितवनमा अनुरोध गरियो। राष्ट्रिय वनको यस क्षेत्र बरण्डाबार संरक्षित वनको रूपमा रहेकोले 12 कार्तिक 2074 बरण्डाबार संरक्षित वन परिषदमा सिफारिसको लागि निवेदन पेस भएकोमा परिषदको 2074-9-24 पत्रबाट जिल्ला वन कार्यालयलाई सिफारिस भइसकेको छ। 11 माघ 2074 स्थलगत नाप जाँचको आदेश भई आठटार इलाका वन कार्यालयबाट स्थलगत आँप जाँच जाँचबुझ गाउँ सरजमिन जिपिएस नक्सासहित 29 माघ 2074 राय पेस हुँदा यस क्षेत्रको कुल क्षेत्रफल 1.47 हेक्टर रहेको छ। 23 बैशाख 2074 जिल्ला वन कार्यालय चितवनबाट रायसहितको टिप्पणी फाइल वन विभागमा पेस भएको छ। भएपछि 6 ज्येष्ठ 2075 वन विभागबाट राजपत्रमा सूचना प्रकाशित भए पश्चात हस्तान्तरण गर्ने गरी कारवाही अगाडि बढाउन जिल्ला वन कार्यालयलाई आदेश गरी फाइल वन तथा वातावरण मन्त्रालयमा पेस भएको छ। मन्त्रालयमा कानुन योजना कार्य निकै जटिल रहेको महसुस भएको छ किनकि हालसम्म यस प्रकारको मूर्ति विश्वमा कहीँ नदेखेको बेहोरा विभिन्न क्षेत्रका विज्ञहरूबाट र नेपालमा रहेका प्राय धेरै मूर्तिकारहरूबाट पनि यो नयाँ र जोखिमयुक्त तथा फरक उच्चसित प्रयोग गर्नुपर्ने भनी सुझाव पेस गर्न आएकोले भविष्यमा विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने उद्देश्यले यस प्रतिष्ठानले लिएकोले विज्ञसँग छलफल मूर्तिकारहरूसँग भेटघाट
मूर्ति निर्माण स्थलको निरीक्षण गर्नुका साथै मूर्ति निर्माण मात्र महत्त्वपूर्ण नठानी पर्यटक लोभ्याउने सुन्दरता झल्कने होस् भन्नका खातिर केही ढुला ढिला हुन गएको बेला अवगत गराउँछु। हाम्रा सचिवज्यूले हामीले के बनाउने र के गर्ने भन्ने कुराहरूमा अब धेरै कुराहरू चाहिँ राखिसक्नु भएको छ। हाम्रो समय पनि कम छ। हाम्रो आदरणीय मन्त्रीज्यूलाई अहिले यहाँ मैले जानकारी पाएसम्म अब कति 3:30 बजेको फ्लाइट छ भन्ने पनि सुनेको छु। त्यसैले जति पनि उपस्थित हुनुभएका हाम्रा आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ, अतिथिज्यूहरू हुनुहुन्छ, विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ र हाम्रा आजीवन सदस्यहरू हुनुहुन्छ र सम्पूर्ण भक्तजन राशिहरू हुनुहुन्छ, सबैलाई यो अष्टधातु 8 धातु सुन चाँदी तामा पित्तल ढलो सिल्भर आदि सम्मिश्रणबाट एउटा हामीले सुन्दर आकृति एउटा विश्वको नै एउटा नमुना हेर्न लायकको यो संसारमा कहीँ पनि नभएको एउटा अचम्मको एउटा दिव्य मूर्ति बनाउने हामीले परिकल्पना गरेका छौँ र त्यो अब हामीले त्यस खालको चाहिँ एउटा परिकल्पना किन गरियो भने अब फरक किसिमको चाहिँ एउटा सोचाइ आइसकेको छ। एउटा फरक किसिमको युग अब फरक फरक हुँदै गइरहेको छ। अब हाम्रा भक्तजनहरूको इच्छा र चाहना पनि फरक फरक भइसकेको छ। त्यसले गर्दा अबको भावी पुस्ता कमसेकम पनि अबको 50 वर्षको पुस्तालाई त्यो चिज हेर्न लायक हुने त्यो चिज हेरौँ हेरौँ लाग्ने र यो देवघाट जुन हाम्रो नेपालको मध्यभागमा रहेको देवघाट एकचोटि अब जानैपर्छ भन्ने र अब जाउँ जाउँ चाहिँ लाग्ने खालको एउटा दिव्य शिवजीको मूर्ति बनाउने एउटा सुन्दर पार्क सहितको कमसेकम यसभित्र जुन यो हाम्रो अष्टधातु शिवधार्मिक वन क्षेत्रभित्र हामीले परिकल्पना गरेको स्थानमा कमसेकम यहाँभित्र पसिसकेपछि 1 घन्टा उहाँहरूको दिमाग पुरै फ्रेस हुनेछ। भएका संसारिक मोहहरू सारा दुःखहरू सारा पीडाहरू सबै उहाँहरूलाई 1 घन्टाको लागि भए पनि हट्नेछ र उहाँहरूले एउटा शिवलोकमा आएको एउटा महसुस गर्न सक्नुहुनेछ भन्ने खालको एउटा विशाल परिकल्पनासहितको एउटा दिव्य मूर्ति हामीले चाहिँ यहाँ निर्माण गर्ने एउटा परिकल्पना गरेका छौँ। यही अनुसार आजसम्म यो 4th बोलुम मेलाको उद्घाटन सत्रमा आइसक्दासम्म हामीलाई थुप्रै सङ्घ संस्थाहरूबाट अनि हाम्रा विभिन्न स्थानीय निकायहरूबाट अनि हाम्रा सबै भक्तजनहरूबाट यथाशक्य अब नगदसहित सारा यो धातुहरू अष्टधातु नै पनि पुर्याएर जो जसले दान दिइरहनु भएको छ उहाँहरूप्रति म सबैमा चाहिँ म देवघाट धाम संरक्षण प्रतिष्ठानको तर्फबाट उहाँहरूप्रति नमन गर्दछु। धर्मशास्त्रमा भनिएको छ, प्रयागे सतदा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्णा भायाम सकृत कृत्वा फलम तुल्यम नवीन्न र जो काली गण्डकीमा एकपटक स्नान गर्दा मात्रै पनि हामी हरिद्वार ऋषिकेश बनारस गएर स्नान गर्नुभन्दा ठुलो फल प्राप्त हुन्छ भनेर हाम्रो शास्त्रमा उल्लेख छ। यो महिमा र गरिमालाई लिएर हाम्रो तत्कालीन नेपाल सरकारले 2050 सालमा देवघाट क्षेत्र विकास समिति गठन गर्यो र देवघाट क्षेत्र विकास समिति 2052मा गुरु योजनाहरू बने र अहिले 3 जिल्लालाई जोडेर 5,434 हेक्टरमा फैलिएको जग्गा देवघाट क्षेत्र विकास समितिको भौगोलिक क्षेत्रभित्र पर्छ। हामी चाहन्छौँ, हामी देवघाट क्षेत्र विकास समितिले चाहन्छ यो जुन योजनाका साथ नेपाल सरकारले अगाडि सार्यो यो आध्यात्मिक भूमि, यो पुण्य भूमि र यो पुरातात्विक हिसाबले पनि परिपूर्ण भूमि, रामले अश्वमेध यज्ञ गरेको भूमि, सीता लोप भएको भूमि, वशिष्ठ ऋषिले तपस्या गरेको भूमि, वाल्मीकि ऋषिले तपस्या गरेको भूमि, यो पुण्य भूमिलाई अगाडि बढाउनको लागि संस्कृति पर्यटन मन्त्रालयले धेरै कामहरू अगाडि सारे तापनि गुरु योजनामा उल्लेख भए अनुसारका बजेटहरू विनियोजन नहुँदा आज कता कता हाम्रा योजनाहरू अगाडि बढ्न सकेका छैनन्। तर पनि म आइसकेपछि मध्यपार क्षेत्र विकास समितिको अध्यक्ष भइसकेपछि जुन यो महिमा र गरिमा छ देवघाटको भूमिमा, जो आन्तरिक बाह्य पर्यटक देवघाटको पुण्य भूमिमा आएर देवघाटको बेनी सङ्गममा आएर स्नान गर्दा मोक्ष हुन्छ भन्ने हाम्रो शास्त्रमा उल्लेख छ, यो पुण्य भूमिमा यो पुण्य भूमिलाई शुद्धता कायम गर्नुपर्छ भनेर मैले सर्वप्रथम बोर्ड बैठकबाट आचार संहिता हिसाबले मैले लागू गर्न अगाडि बढेँ र यो भित्री धार्मिक क्षेत्रमा मांस मदिरा धुम्रपान निषेधित गर्नु आवश्यक छ भन्ने लाग्यो। हामीले संकल्प प्रस्ताव पेश गऱ्यौँ, राजनीतिक दल र
का सदस्यहरू सङ्घ संस्थाका प्रमुखजीहरूसँग बसेर हामीहरूले यो कामलाई अगाडि बढायौँ र आजका माननीय मन्त्रीजीलाई जानकारी गराउन चाहन्छु यो फिति धार्मिक क्षेत्रमा आज मांस मदिरा धुम्रपान निषेधी क्षेत्र घोषणा भएको जानकारी गराउन चाहन्छु म चाहन्छु धार्मिक क्षेत्रहरूमा यस्ता विकृतिजन्य कुराहरूलाई निराकरण गर्नको लागि अगाडि बढ्नुपर्छ मलाई याद छ माननीय महेश्वर न्यौपानेज्यू संस्कृति पर्यटन मन्त्री सचिवज्यूबाट स्वर हुनुभन्दा अगाडि उहाँसँग छलफल हुँदै गर्दा अनि उहाँले पशुपति विकास कोषको सदस्य सचिवलाई फोन गरेर पशुपतिमा यी कामहरू अगाडि बढाउनु भएको थियो अब म धेरै कुराहरू नभनिकन जसरी अष्टधातुको 30 फिटको शिवलिङ्ग यहाँ निर्माण गर्दै गर्दा हामीले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्न सक्छौँ भन्ने सङ्कल्प लिएर अगाडि बढेको छ क्षेत्र विकास समिति यो संस्थासँग समन्वय गरेको छ र क्षेत्र विकास समितिले एउटा माननीय सदस्यज्यूहरूसँग समन्वय गरिकन महानगरपालिकाहरूसँग समन्वय गरिकन सम्बन्धित निकायसँग समन्वय गरिकन यो 3 अञ्चल भएको ठाउँ यो अहिले 3 जिल्ला भएको ठाउँ र अहिले 2 प्रदेशमा विभाजन भएको ठाउँलाई एउटा यो बेनी सङ्गममा एउटा धार्मिक पर्यटकीय त्रिगुणात्मक पुल बनाउने अभिलाषाका साथ सङ्कल्प लिएर क्षेत्र विकास समिति अगाडि बढ्यो तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूका मैले त निवेदन लगेर टोक लगाएर त्यो अगाडि बढ्यो र अब निकट भविष्यमा नै त्यसको लागि अगाडि बढ्दैछ र त्यसको लागि टेन्डर आह्वान हुने जानकारी गराउन चाहन्छु त्यति मात्रै होइन आज सम्बन्धित निकायसँग समन्वय गरेर देवघाट क्षेत्र विकास समितिले विद्युतीय सप्ताह स्थल निर्माणको लागि 4 अगाडि मात्रै शहरी विकास सचिवज्यूलाई ल्याएर स्थलगत अध्ययन गराइसकेपछि अहिले टेन्डर भइसकेको पनि म जानकारी गराउन चाहन्छु म चाहन्छु देवघाट क्षेत्रभित्र यो धार्मिक क्षेत्रमा यो कल्पवास क्षेत्रमा एकरूपताका अब बन्ने घरहरू एकरूपताको हुनुपर्छ र भित्री धार्मिक क्षेत्रहरूमा कालो पत्रे गर्ने होइन ढुङ्गा बिछाउने काममा क्षेत्र विकास समिति अगाडि बढेको छ मैले निवेदन गर्न चाहन्छु माननीय मन्त्रीज्यूलाई मेरो त कार्यकाल धेरै छैन अब 2 मात्रै मेरो कार्यकाल छ मैले विनम्र अनुरोध के गर्न चाहन्छु भने जसरी यो क्षेत्र हरिहर क्षेत्र भनेर हामीले चिनिन्छ शिव र विष्णुको प्रतीकका रूपमा जो आज यहाँ शिवलिङ्गको ठुलो विशाल बनाउँदैछौँ हामीले क्षेत्र विकास समितिले आँपटारीको प्रवेशद्वारबाट नै हरिहर क्षेत्र जनाउने खालको विष्णु र शिवजीको यही लेभलका साना मूर्ति राखेर पुष्पवाटिका बनाउँदै यहाँसम्म आएका छौँ हाम्रो लक्ष्य छ सामुदायिक वनहरूसँग समन्वय गरेर भरतपुर महानगरपालिकासँग समन्वय गरेर 107 पुष्पवाटिका निर्माण भइसकेको छ हामी त्यो दायाँ बायाँ पुष्पवाटिका बनाउँदै देवघाटसम्म ल्याएर यसलाई धार्मिक पर्यटक नगरीका रूपमा अगाडि बढाउन हामी लागि परेको जानकारी गराउँदै ओम बोल कार्य महोत्सव 2075 समुद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू कार्यक्रमका प्रमुख अतिथि संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रीज्यू यस कार्यक्रममा उपस्थित माननीय सङ्घीय सांसद माननीय सांसद कृष्णभक्त पोखरेलज्यू प्रादेशिक सांसद माननीय ज्यूहरू यस कार्यक्रममा उपस्थित आदरणीय गुरुहरू लब्ध प्रतिष्ठित व्यक्तित्वहरू विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू र धार्मिक र पर्यटकीय भावनाले ओतप्रोत हुँदै यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण सहभागी महानुभावहरूका सामु यहाँहरूको साथमा समवेत स्वरमा म पनि व्यक्त गर्दछु ओम बोल हामी सबैलाई थाहा छ हाम्रो संस्कृति हाम्रो पहिचान हाम्रो धर्म हाम्रो रीतिरिवाज र संस्कारले हाम्रो आफ्नै छुट्टै पहिचान दिन्छ जसको आफ्नो पहिचान हुँदैन उही मेकाबेलीले भने जस्तै कुनै देशलाई सिद्ध्याउनु छ भने त्यो देशको संस्कृतिमाथि आक्रमण गर भन्दा रहेछ उनी इटालीका कूटनीतिज्ञ हुन् उनले कसै कुनै देशलाई उपनिवेशमा पार्नुपर्छ भने पहिला त्यो देशको संस्कृतिलाई सिद्ध्याइदिनुपर्छ देशको संस्कृति रीतिरिवाज सिद्धियो भने क्रमशः त्यो आफ्नो स्वार्थको निम्ति साम्राज्यको स्वार्थको निम्ति आउँछ भन्ने कुरा उनले व्यक्त गरेका थिए विगतका कनै शताब्दीका कैयौँ घटनाहरूले त्यो कुरालाई पुष्टि गरेको छ त्यसैले हामी नेपालीहरू हाम्रो नेपालीपन
हाम्रो नेपाली संस्कृति, हाम्रो नेपाली रीतिरिवाजलाई हामीले आफ्नै ढङ्गले जोगाउन जरुरी छ। अरूको अर्थेसमा अरूले दिएको लाख भन्दा हामीले प्राप्त गरेको सिनको ठुलो कुरा हुन्छ। हामीले अर्काले दिएका चिजहरूबाट भन्दा आफ्नो स्वामित्वमा रहेको चिज जति सुकै सानो झोपडी भए पनि ठुलो कुरो हुन्छ। म मेरो घरको राजा झुपडी नै भए पनि भने जस्तै हामी हाम्रो स्वाभिमान, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रा परम्पराहरूलाई जोगाएर हाम्रो विशिष्ट पहिचान सिर्जना गर्दै यही हिमवत् खण्डमा, यही हिमालयको खण्डमा हाम्रो देशलाई संसारकै जसरी सगरमाथा अग्लो छ त्यसरी नै हाम्रो संस्कृति, हाम्रो देश, हाम्रो गौरव सबैभन्दा अग्लो छ भन्ने स्थापित गर्नु। त्यो काम स्थापित गर्नको निम्ति हामीले हाम्रा विगतका सम्पदाहरू, हाम्रा विभूतिहरू, हाम्रा विभीषणहरू, हाम्रा पर्यटकीय केन्द्रहरूको रक्षा गर्दै अनि हाम्रो पर्यटनको माध्यमद्वारा हाम्रो धर्म संस्कृतिको रक्षा गर्दै हामीले हाम्रो आर्थिक समृद्धिको स्थिति सिर्जना गर्नुपर्छ। अब देवघाटको महत्त्वको बारेमा मैले चर्चा गरेर समय खर्च गर्नुहुन्न, किनकि आदरणीय गुरुहरूको अगाडि देवघाटको चर्चा मैले गरेँ भने आमाको अगाडि मामाको बयान हुन्छ, त्यसैले म त्यतापट्टि जानु। स्वयं गुरुजीहरू हुनुहुन्छ यसको बारेमा चर्चा गर्ने, अगाडि ल्याउने काम उहाँहरूले गर्नुभएको छ। यति हो हामीले यस क्षेत्रबाट जुन काम अहिले गर्न खोजेका छौँ, यो काममा हामी सबै लागिरहेका छौँ र जुन 1.4 हेक्टरको जग्गा छुट्याउने कुरामा हो, मन्त्रालयमा खास गरी सचिवज्यूसँग पटक पटक हामी पुगेका छौँ। सचिवज्यूले पहिलो पटक त मन्त्री स्तरबाटै हुन्छ कि भन्ने बुझ्नु भएको छ। पछिल्लो पटकको भेटमा यो जग्गाको जिम्मावारी प्रदान गर्ने वा धार्मिक वनमा रूपान्तरण गर्ने नेपाल सरकारकै निर्णय हुनुपर्छ। नेपाल सरकारको निर्णय भनेको क्याबिनेटकै निर्णय हुनुपर्छ भन्ने ढङ्गले उहाँले कुरा अगाडि सारिसकेपछि मैले भने अब कति दिनमा सचिवज्यू यो मन्त्री क्याबिनेटका मन्त्रीहरूसँग हामीले भेट्नु पर्यो कि प्रधानमन्त्रीसँग हामीले भेट्नु पर्यो कि सम्बन्धित मन्त्रालयको तर्फबाट हजुरले यसलाई पहल गर्ने हो यो कुरो चाँडो टुङ्गाइदिनु पर्यो। हामीले श्रावण 1 गते कार्यक्रम राखेका छौँ, सचिवजी हजुरको उपस्थितिमै यो हामीले पायौँ भन्ने कुरा त्यही दिन सुन्न पाए राम्रो हुन्थ्यो सचिवज्यू भनेर हामीले त्यहाँ अनुरोध गरेका थियौँ। सचिवजीले भन्नुभयो ठ्याक्कै 1 गते त म भन्न सक्दिनँ, तर अब यसको लागि तपाईँहरू दौडेर पटक पटक आउनु पर्दैन, यो जिम्मा मलाई दिनुहोस्, यो जिम्मा मैले मन्त्रालयको तर्फबाट क्याबिनेटमा पठाउने काममा पहलकर्मी गर्छु, मन्त्रीजी यसमा सहमत हुनुहुन्छ, यसलाई चाँडै टुङ्गाइदिन्छौँ भनिकन हाम्रो भेटमा मन्त्री के अरे सचिवज्यूले सचिवज्यूले व्यक्त गर्नुभएको छ। आज संयोगले हाम्रो अगाडि अत्यन्त प्रभावशाली तुरन्त निर्णय गर्ने ठिक कुरामा ठिक डिसिजन समयमा गर्न चाहने भावना लिने रविन्द्र मन्त्रीजी हाम्रो सामु हुनुहुन्छ। यो खालको कुरा सुनिसकेपछि क्याबिनेटको एउटा सदस्यको हैसियतले चितवन भरतपुरको देवघाटको ठाउँमा धार्मिक वनको हस्तान्तरणको जुन समस्या रहेछ यसलाई टुङ्ग्याउनु पर्छ प्रधानमन्त्रीज्यू भनेर हाम्रो साथमा हामीले गर्ने काम अब माननीय मन्त्रीजीलाई हामीले जिम्मा दिँदैछौँ। आज यो कामको जिम्मा मन्त्रीजीलाई दिँदै केही समयभित्रै हामीले यो जङ्गल यो धार्मिक वनको रूपमा प्राप्त गर्न हामीले सक्नेछौँ, मलाई पूर्ण विश्वास छ। जुन यो अष्टधातुको शिवजी बनाउने जुन एउटा समितिले देवघाट जस्तो पवित्र भूमिमा राख्ने चेष्टा गर्नुभयो, देवघाट त आफैमा पनि एउटा यसको महत्त्व
गुरुहरूलाई सोध्नुपर्छ, यहाँका गुरुहरूलाई बुझ्नुपर्छ र पुराना ग्रन्थहरू हेर्नुपर्छ देवघाटको महत्त्व। अब त्यहाँ समितिले बनाउने भइसक्यो, नेपाल सरकारले पैसा हालिसक्यो र धार्मिक पर्यटक बनाउने जुन जमर्को गर्नुभयो र हामीहरू सबैले यस ठाउँलाई उज्यालो बनाउनलाई सहयोग गर्ने नै छौँ, त्यो प्रतिबद्धता मेरो जाहेर हुन्छ। तर म पर्यटन मन्त्रीलाई निवेदन गर्न चाहन्छु, जुन यो हामीले हाम्रो अन्तिम विश्रान्ति स्थल हो, त्यो अन्तिम विश्रान्ति स्थल गुणचन्द्र विष्ट स्वामी कृष्णानन्द भारती मेरो भाइ पनि हुनुहुने, उद्योगपति पनि हुनु, उनको अध्यक्षतामा हामी एउटा समिति, शैलेन्द्र प्रिया, खेम भण्डारी, हामीहरू धेरै मान्छेहरू, टङ्क, धेरै मान्छेहरू छौँ त्यो समितिमा। र त्यो हामीले धेरै आजसम्म एक रुपियाँ पनि हामीले लगानी गरेको र म प्रतिनिधि सभामा हुँदाखेरि जुन 14-15 लाख हालेको, त्यो एक रुपियाँ हिनामिना हुन नदिइकन आज हामीले त्यसलाई त्यो पोजिसनमा ल्याएका छौँ। केही कुरा चाहिँ मैले चाहिँ भन्नै पर्छ, फेरि तपाईँले नभन्नु होला कि प्रतिपक्ष भएर चाहिँ व्यङ्ग्य गर्नुभएको छ होला, किनकि सुने मैले सुनेछु मन्त्रीजी आउनुभएछ, आजभोलि चाहिँ कम्युनिस्ट नेताहरूले जहाँ पनि पानी हेर्नुहुन्छ, जहाजको कुरा निकाल्नुहुन्छ, यता पनि हाम्रो अगाडि चाहिँ साक्षात नारायणी बगिराख्नु भएछ, यता पनि जहाज चलाउँछु नभन्नु होला, किनकि अहिले चाहिँ जहाजभन्दा पनि हामीहरूलाई चाहिँ पुलको जरुरी छ, पुलमा चाहिँ कन्सन्ट्रेसन गर्नु, गोलाघाटमा चाहिँ यही जुन नारायण नदी उता चाहिँ गोलाघाटमा मिसिनी जान्छ, गोलाघाटमा चाहिँ पुल बनाउनुहोस्, देवघाटमा भर्खरै डङ्गरलाई भन्नुभएछ यता चाहिँ पुल बनाउनुहोस्, र यताको धार्मिक पर्यटनको लागि चाहिँ अहिले पछिल्लो समयमा चाहिँ सरकार धार्मिक पर्यटनको लागि धेरै चाहिँ निराश भएको छ, किन भएको छ मलाई चाहिँ थाहा छैन, त्यो भएर चाहिँ तपाईँ एउटा युवा मन्त्री हुनुहुन्छ, तपाईँसँग चाहिँ धेरैजनाले चाहिँ आश गरेको छ, हाम्रो पनि तपाईँहरूले प्रतिनिधित्व गर्नुहुन्छ, किनकि अहिलेका चाहिँ युवाहरूले चाहिँ अलिक फरक सोच राख्नुपर्छ, हरेक कुरा चाहिँ आफ्नो नेताहरूले चाहिँ बोलेका कुराहरूले चाहिँ कपी पेस्ट गर्नेभन्दा पनि नयाँ कुरा लिएर आउनै पर्छ, त्यही भएर यता आउनुभएको छ। धेरैजना चाहिँ हाम्रो आमाहरू छ, उहाँहरूले चाहिँ टहरा बनाउनेको लागि, अब टहरा तपाईँको मन्त्रालय अन्तर्गत नहोला तर यस्तो जसरी चाहिँ यस समितिले चाहिँ जुन यो शिव मूर्ति बनाउनु भएको छ त्यसरी नै एउटा चाहिँ पर्यटकीय रूपमा चाहिँ आमाहरूको लागि टहरा बनाइदिनु होला। जसले यो शिवमूर्तिको अभियानलाई जुन संस्था निर्माण हुँदै गर्दा त्यो शिवमूर्ति निर्माण हुँदै गर्दा त्यो समिति निर्माण हुँदै गर्दा जो शौचालयलाई जाँगर दिएर देवघाटमा केही गर्नुपर्छ भनेर 24 घन्टा बिहानदेखि बेलुकीसम्म अवरात्र देवघाट प्रवेश गरेर चाहे टोयलेट बनाउने समस्यामा होस्, चाहे बाहिरबाट हामी यात्रुलाई के समस्या पर्यो, गाडीमा लैजानु पर्ने हो कि के सेवा गर्नुपर्छ, यो जुन प्राङ्गण थियो प्राङ्गणमा एउटा सानो शिवलिङ्ग स्थापना गरेका थियौँ हामीले पहिलो पोलो महोत्सवमा, यो मूर्ति अहिले बनेको छ, यो मन्दिर जुन अहिले बनेको छ यसको सम्पूर्ण श्रेय माननीय व्यक्तित्व शम्भु व्रतजीलाई दिन्छु, उहाँकै पहलमा यो मूर्ति बनेको हो। हामी यहाँबाट काठमाडौँ जान्थ्यौँ दुईजना, उहाँकै घरमा भात खान्थ्यौँ अनि तेल धुन्थेन जतिखेर सङ्कटकाल थियो, अनि सङ्कट यो नेपाल बन्द थियो अनि तेल पनि हालिदिनुहुन्थ्यो हाम्रो मोटरसाइकलमा, हाम्रो गोविन्द भाइहरूमा जान्थ्यौँ, अनि नारायणगढका दाताहरूलाई त्यहाँ जाली लैद्याऊ त, त्यहाँ सिमेन्टी लैद्याऊ त, त्यहाँ ब्लक लैद्याऊ त भनेर उहाँबाट यहाँ अनुरोध गरिदिनुहुन्थ्यो, अनि हामी यहाँ आउँथ्यौँ उहाँहरूलाई भेट्थ्यौँ, यो मूर्ति मन्दिर निर्माण गरिदिनु भएको मैले हामीले भन्दैनौँ, यो शम्भु सरको सबै देन हो। हामीले मायाको चिनो पनि भगवान् शिवकै राखेका छौँ। मेरो एउटा चाहिँ के भन्दाखेरि, हामी राष्ट्र सेवक, हामीलाई राष्ट्र सेवक भनिन्छ, जागिर भनिन्छ, वास्तवमा जागिर होइन, हामी राष्ट्र सेवक हो, त राष्ट्र सेवक भन्ने शब्दलाई एउटा प्रत्याभूति दिनको हिसाबले एउटा सोच बनाएको थिएँ मैले, कि अब हामीले अन्तिममा मान्छे एउटा 40-50 वर्षको उमेर पुगिसकेपछि उसले आफ्नो जिन्दगीको चाहिँ एउटा स्मरण गर्छ कि अब भोलि मैले के गर्ने भन्ने, मान्छेको एउटा उमेर पनि एउटा चाहिँ एउटा समय हुन्छ, भनेपछि यहाँ यति धेरै
धार्मिक आस्था अथवा समाजमा विभिन्न क्षेत्रमा आफ्नो चाहिँ जीवनको चाहिँ ऊर्जाशील समय बिताएर देवघाट आएर बस्नुहुने बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूसँगको संसर्ग र एउटा धार्मिक चेतना अभिवृद्धि भएका गुरु पुरोहितहरू, त्यो किसिमको धार्मिक विज्ञ व्यक्तित्वहरू जुन हुनुहुन्छ उहाँहरूको सङ्गत र सामाजिक व्यक्तित्वहरूको नजिक बसेर एउटा उहाँहरूको संसर्गमा बसेर मैले केही गरेको हो वास्तवमा हाम्रो फौजले त्यहाँ चाहिँ के गर्न सकिन्छ भनेर अलिकति ध्यान दिएको हो। यी कुराहरूले आज म जाविदको लामो अवधिसम्म सक्रिय रूपमा म एक हप्ता अगाडि संयुक्त राष्ट्र सङ्घको अनुरोधमा आफ्नो देशको फौज लगाएर नेतृत्व गरेर शान्ति कामना गर्दै थिएँ कि मलाई थाहा थिएन कि म एक गतेबाट रिटायर हुन्छु भन्ने मलाई थाहा थिएन, सबै बिर्सिएको थिएँ मैले कि त्यस्तो नसा चलाएको थियो। विदेशमा पनि नेपालको झन्डा बुद्धको प्रतिमा बनाउने 42 राष्ट्रको बिचमा चाहिँ एउटा नेपाल हाउस बनाउने त्यस्तो किसिमको मलाई एउटा भूत चढाएको थियो, त्यो सबै कुराहरू मलाई यहीँबाट प्राप्त भएको हो यो धार्मिक क्षेत्रमा बसेर। हुन त यो धार्मिक पर्यटनको लागि मैले काम गरेको हो, आदरणीय युवा मन्त्री अति नै एउटा समाजप्रति कति पपुलर हुनुहुन्छ पोखरामा त्यो कुरा मैले अनुभव गरेको छु, उहाँसँग पनि बसेर मैले 18 महिना काम गरिसकेको छु, उहाँको घर दैलोमा बसेर काम गरेको छु। खास गरेर मैले आफैलाई मूल्याङ्कन गर्दा पर्यटकीय सम्भावनालाई कसरी राम्रो गर्न सकिन्छ भन्ने मेरो सोच रहेछ। यहाँ धार्मिक पर्यटनको लागि काम गरेँ, त्यो पोखरामा चाहिँ एउटा पर्यटकीय सम्भावनाको लागि चाहिँ अभिवृद्धि गर्नको लागि विभिन्न किसिमको कामहरू गर्दै मैले आफ्नो जिन्दगी आफ्नो फौजलाई सकारात्मक ऊर्जा दिएर काम गरेको अनुभव छ। र चितवनमा बस्दा पनि हामीले भूकम्पको बेलामा धेरै सहयोग गर्ने मौका पाएँ, सबै सहयोगी हातहरू भनेको यहाँहरू सबै हो। हामीसँग समय छैन, एकदमै थोरै समय छ, म धेरै भाव विवल छु वास्तवमा, म आभार व्यक्त गर्छु चितवनवासी र अबका दिनमा पनि मैले गर्न सक्ने कुरामा म लागि पर्नेछु। मैले पहिले भनिसकेका छु म अब एउटा वरिष्ठ उपरीक्षक होइन कि अब समाजको एउटा सिपाही भनेर तपाईँहरूको बिचमा रहेर मैले काम गर्ने अवसर पाऊँ, आज त्यसको फल मैले पाएँ। त्यस्तै गरी मायाको चिनो, मायाको चिनो पनि ग्रह गरिदिनु हुन आदि देवघाटम संसदको चाहन्छ अध्यक्ष अमिताभ सरकारज्यूलाई, माननीय पर्यटन सचिव तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीज्यूलाई मायाको चिनो हस्तान्तर गरिदिने हार्दिक अनुरोध गर्दै यस प्रतिष्ठानका संयोजक र अध्यक्षज्यूलाई अनुरोध गर्दछु। सम्मान रहेको छ देवघाट क्षेत्र विकास समितिका तर्फबाट अधिकारीज्यूलाई मायाको चिनो हस्तान्तरण हुँदैछ, जोडका अचार्यले स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। हस्तान्तरणको लागि देवघाट क्षेत्र विकास समितिका अध्यक्ष कङ्कना पौडेलले प्रधानमन्त्रीजीका अध्यक्षज्यू सङ्घीय संसद सदस्य यस चितवनबाट प्रतिनिधित्व गर्ने मान्य कृष्ण भक्त पोखरेलज्यू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, आदरणीय गुरुहरू, देवघाट विकास समितिका अध्यक्ष लगायत सबै विभिन्न संस्थाका प्रमुख तथा पदाधिकारीज्यूहरू, मेयर साहबहरू, पार्टीको नेता साथीहरू, विभिन्न पार्टीको नेता साथीहरू र उपस्थित सबै भक्तालु, खास बोल ओममा आबद्ध महानुभावहरू र सबै दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु र बोल ओम ध्वनिबाट यहाँहरू सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु। समय छोटो भयो जसले गर्दाखेरि म हिँड्नुपर्ने भयो, लगानी बोर्डको बैठक छ, त्यो बैठक छुटाउन हुँदैन, त्यसले गर्दाखेरि म जाइहाल्नुपर्ने भयो, यसका लागि क्षमा चाहन्छु। मान्य सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले पछाडि धेरै कुराहरू अरू राख्नुहुनेछ। म सबैभन्दा पहिला त यो महोत्सवको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो महोत्सव
को अघिल्ला खण्डहरूको बारेमा पनि मैले सुनेको छु, थाहा पाएको छु। तपाईँहरूको महोत्सव भव्य र सभ्य हुने गरेका छ। यसपटकको महोत्सव अझै भव्य होस्, अझै सभ्य होस्, अझै सुसंस्कृत होस् र सबैलाई सन्देश दिने होस् र आफ्ना काममा र सङ्कल्पमा तपाईँ दृढ भएर पुरा गर्ने अवस्था बनोस्, म यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र खास गरिकन यहाँ तपाईँहरूको जुन शिवको मूर्ति धातुद्वारा बनेको शिवको कति फिटको 30 फिटको ठुलो मूर्ति निर्माण गर्न चाहिरहनु भएको छ र त्यसलाई यो परिसरलाई त्यस हिसाबबाट धार्मिक परिसरको रूपमा विकास गर्न चाहिरहनु भएको छ। त्यसबाट त्यसका लागि तपाईँहरूले सरकारका विभिन्न निकायहरूबाट पनि सहयोग केही प्राप्त गर्नुभएको छ। म तपाईँहरूलाई निर्माणका काममा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सरकारको तर्फबाट गर्न सक्ने सहयोग, केही न केही सहयोग सरकारको पनि तपाईँहरूको उसमा, प्रदेश सरकारको छ, स्थानीय सरकारको छ, सबै छ, पहिला पनि छँदैछ होला। निर्माणका क्रममा हाम्रो मन्त्रालयको तर्फबाट पनि गर्न सक्ने सहयोग गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। तपाईँहरू निर्माणमा अगाडि बढ्नुहोस्। देवघाट क्षेत्र मेरो त माओलीको हजुरबा हजुरआमा चाहिँ यहाँ 15-20 वर्ष बिताउनु भयो। म सानोमा हुँदाखेरि 5-6 कक्षामा पढ्दाखेरि म देवघाट आएर बिदाका समयमा 8-10 दिन बसेर जाने गरेको ठाउँ हो। अरू त नजिकैको परियो पोखरा, त्यस हिसाबबाट पनि यहाँको अरू भावनात्मक सम्बन्ध त रहँदै आएको हो। देवघाट क्षेत्रको बारेमा जान्ने र यहाँ आउने मेरो पुरानै क्रम हो। त्यस कारणले म यस क्षेत्रको बारेमा अलिअलि भए पनि जान्दछु। म धेरै फेरि तपाईँहरू जस्तै जान्नेछु भनेको छैन, तर म केही जान्दछु। वास्तवमा धेरै नै पवित्र स्थल हो। 2 जिल्ला भन्थ्यौँ पहिला, अहिले 2 प्रदेशलाई 2 जोडिन्छ। पहिला 3 जिल्ला होइन, अहिले 3 जिल्ला 3 अञ्चल थियो, अहिले 3 जिल्ला 2 प्रदेश हो, 2 प्रदेश भएको छ। अब मान्य सदस्यजीहरूले भनिरहनु भएको छ, अध्यक्षजीले पनि भन्नुभयो, यसलाई सङ्घमा राखौँ न, एकदम राम्रो कुरा हो। यहाँ 2 कोणबाट आउँछ, यसलाई सङ्घमा राखौँ ल, सबै सङ्घमा राख्यो अनि हुन्छ सङ्घीयता, यस्तो कुरा आउँछ। अनि पछि होइन, देवघाटलाई पनि तल स्थानीय अथवा अर्कोमा राखेर हुन्छ, कुन प्रदेशले हेर्ने? फेरि साँच्चै कुरा छ, हामीले 2 स्थानीय सरकारसँग जोडिएका ठाउँको लागि प्रदेशमा लैजाने भनेका छौँ। त्यस हिसाबले यो अब स्थानीयमा त हुँदै हुँदैन, प्रदेशमा नै हुन्छ। अब सङ्घमा जानको लागि चाहिँ सङ्घका लागि केही एक्सर्साइजहरू भएका छन्, तर के भयो भने खप्तड पनि फेरि पशुपति, लुम्बिनी, जनकपुर 3 सङ्घमा भए, बाँकी प्रदेश र स्थानीयमा छ। अब स्वभावैले संविधान अनुसार नै गठन आदेश, अघिल्ला गठन आदेश सबै खारेज भएका छन्। आजको मितिबाटबाट त नयाँ कुरा चाहिँ सुरुवात भएको छ। जिल्ला स्थित धेरै कार्यालयहरू पनि आज छैनन्, नयाँ अवस्थामा हामी गएका छौँ। अब यस्तो अवस्थामा देवघाटलाई कसरी केन्द्रको सङ्घको पनि ध्यान पुग्ने गरी हेर्न सकिन्छ, हामी छलफल गर्छौँ। सकियो सङ्घमै राखौँला, नत्र प्रदेशमा रहँदाखेरि पनि सङ्घको प्रभावकारी अनुगमन हुने अवस्था निर्माण गरौँला। र अब छलफलमा मलाई लाग्छ 10-12-15 दिन पछाडि यो टुङ्गिन्छ, टुङ्गिसकेपछि त एउटा ठाउँमा हामी जानै पर्छ। र पनि एउटा छलफलको क्रममा मैले अस्ति नै मान्य सदस्यजीहरूलाई पनि भनिसकेका छु, मेरो प्रस्ताव
दुईटा प्रदेशमा पर्ने भएको हुनाले सङ्घमा राखौँ भन्ने हुन्छ मैले भनेको छु र मेरो प्रस्ताव त्यो हुन्छ। अहिले पनि म यहाँ भन्न चाहन्छु, अध्यक्षजीले भन्नुभयो यही विषय म मेरो ध्यानाकर्षण भएको छ जहाँसम्म भेट्न नपाएँ, यस्तो दौडा दौड दौडा दौड छ कि त्यहाँ भएन, भिडै भिड, त्यस्तो के पऱ्यो होला, तर सबैभन्दा धेरै मान्छे भेट्ने मन्त्री पनि मै पर्छु, धेरै भेट्ने र धेरै कामलाई अगाडि बढाएर टुङ्ग्याउने कुरामा पनि मैले धेरै नै गरेको छु जस्तो लाग्छ। तर कुरा के छ भने तपाईँ अलिक जति धेरै गऱ्यो त प्रतिक्रिया त बढी भइरहेको हुन्छ, नगरी बस्नेको प्रतिक्रिया हुँदैन, त्यसले गर्दाखेरि प्रतिक्रियाहरू पनि उत्पन्न भएका छन् होला। तर म के मात्रै भन्न चाहन्छु भने सकारात्मक सोचका साथ हामीले जुन राम्रा कामहरू अगाडि बढाउन खोजिरहेछौँ यसमा हाम्रो पाइला रोकिँदैन। जसरी तपाईँले देवघाटलाई अगाडि बढाउनको लागि पाइला अगाडि बढाउनु भएको छ तपाईँहरूको पनि रोकिँदैन, किनभने हामी सबै राम्रो कर्मका लागि छौँ र जहाँसम्म अरू भेटघाटको कुरा हो आज भेट भयो फेरि भेट चाहिँ हुने नै छ। अब म आज त धेरै कुराहरू भन्नु छैन, अलिकति समय बसेर गुरुहरूका प्रवचन सुनेर ज्ञान लिएर जानु पाएको भए अझ धेरै राम्रो हुन्थ्यो, धेरै जाति हुन्थ्यो। र मैले समय हुँदाखेरि गुरुहरूका प्रवचन युट्युब र अरू ठाउँहरूबाट पनि मैले सुन्ने गरेको छु, किनभने त्यहाँ ज्ञान छ त्यस कारणले म सुन्ने गरेको छु। यहाँ तपाईँहरूले राम्रा कुराहरू सुन्ने राम्रा काम, जब राम्रा कुराहरू भन्न थालिन्छ मान्छेले राम्रा कुरा सुन्छ, जब राम्रा कुरा सुन्न थालिन्छ मान्छे ज्ञानी हुन्छ, बुझ्छ, बदलिन्छ। जतिखेर पनि नराम्रा मात्रै कुरा गर्ने, आरोग्यका कुरा मात्रै काटिरहने, विरोध मात्रै गरिरहने, देख्दा पनि नराम्रो मात्रै देखिरहने हो भने त आफू जति राम्रो भने पनि आफू पनि राम्रो भइँदैन। जुन मान्छेको दिमागमा नराम्रो मात्रै आउँछ त्यो कसरी राम्रो हुनसक्छ? मेरो ज्ञानले त यही हुन्छ। अर्को काम गर्दाखेरि गल्तीहरू पनि हुनसक्छन्, गल्तीलाई सुधार्दै जानुपर्छ। तर मैले काम गरेँ यत्रो गरेँ भनेर चाहिँ मात्रै यत्रो योगदान गरेँ भनेर फैलाउने अथवा गफ दिने यो ठाउँ होइन। तपाईँहरूले जुन सहयोगलाई यति धेरै पैसा दिएको हुनाले यसलाई यो गर्ने ऊ गर्ने भन्ने कुरा हामीले राखेका छैनौँ भन्नुभयो, मलाई खुसी लाग्यो। सच्चा दिलले सच्चा मनले दिएको थोरै चिज पनि धेरै हुन्छ, स्वार्थ भावले दिएको अरबौँ चिज पनि ठुलो हुँदैन। सच्चा दिल हुनु पर्यो, सच्चा मन हुनु पर्यो, सच्चा दिल मन वचन भए पछाडि तपाईँलाई यो आँटेको काम पुरा भइहाल्छ, कुनै कठिन छैन। तपाईँहरूको आँटेको काम पुरा हुन्छ, राम्रोसँग पुरा हुन्छ। हामी काम गर्दाखेरि होस् जे गर्दाखेरि पनि खुसी भएर गर्नुपर्दछ, रमाएर गर्नुपर्दछ। जे काम गर्दा नि यत्रो दुःख गरियो, मैले यत्रो दुःख गरेँ खोइ त मलाई, अथवा मैले यत्रो दुःख गरेँ मलाई एउटा केही त समित, यस्तो अनेकन आउँछन् नि त। म के भन्न चाहन्छु भने गीतामा कर्म गर फलको आस नगर भनेको, फल राम्रो कर्म गरेका छौ भने त्यसै आउँछ भनेर होइन र कर्म गरेपछि फलको आस नगर्ने भनिरहनै पर्दैन। तपाईँले कसैलाई राम्रो मिठो माया दिनुभयो भने माया फिर्ता हुन्छ आउँछ, आमाले बच्चालाई दिएको माया, बच्चा हुर्किसकेपछि अथवा ऊ आफ्नै टाढा जान्छ आउँदैन कतिपय भन्ने आउँछ, छ नि, तानेको त छैन, छ र छ नै। अथवा जसलाई जस्तो गर्नुभयो त्यस्तै फर्कन्छ, राम्रो गर्नुभयो राम्रै हुन्छ, उसले नराम्रो गर्यो भने पनि राम्रै हुन्छ किनभने तपाईँ राम्रो हुनुहुन्छ। त्यसो भएको हुनाले यो भावका साथ नै काम गर्नुपर्छ र काम गर्दा खुसी भएर रमाएर काम गऱ्यो भने
तपाईँलाई मन लागेको काम खुसी हुने काम गर्नुभयो भने दुःख कहिले हुने। कहिले कहिले म विद्यार्थीहरूलाई पढाउँदाखेरि भन्ने गर्छु, म कहिले कहिले क्लास लिन पनि जान्छु, अहिले मन्त्री भएपछि त जान पाएको छैन। मैले ध्यान भनेको कस्तो चित्त काम एकदम प्रसन्न भएर काम गर्ने चिज कुरा हो। तपाईँ एउटा राम्रो फिल्म हेर्न जानुभयो भने कति ध्यान दिएर सुन्नुहुन्छ होइन। तपाईँ नाच्नु भयो, हाम्रो निमा रुम्बा नाच्यो, गीत गाउँदाखेरि नाच्छ नि, पुरै पसिनाले नेतृत्व हुन्छ, पुरा गाह्रो भयो भने भाषे। तिजमा हाम्रो दिदी बहिनीहरू भोकै कस्तो मजाले नाच्नुहुन्छ, गीत गाउनुहुन्छ, गाह्रो भयो भनेर सोध्ने हो भने छैन। हाम्रो गुरुहरू आज यो कार्यक्रममा रमाउनु भएको छ भने गाह्रै हुँदैन, ध्यानमा रमाउनुहुन्छ भने गाह्रै हुँदैन। तर नरमाउने मान्छेलाई एक मिनट यसरी ध्यान गरेर बस भन्यो भने त सक्दै सक्दैन, आँखा हेरिहाल्छ होइन गुरु, 10 सेकेन्ड आँखा चिम्लाउनु पनि उसलाई गाह्रो हुन्छ। अनि ठान्छ मलाई यही चिम्ल्याए बेला व्यक्त आएर हान्ने हुन् कि, मलाई यही चिम्ल्याए बेला केही गर्दैन, उसले त्यो सोध्न थाल्छ होइन। उसको आन्तरिक अन्तर्हृदयको अरू ज्ञान त उसले लिँदै लिँदैन, बाह्य मलाई आएर कसले के गर्दैन कि, किनभने त्यही बाटो भयभीत छ। जो मान्छे बाह्य कुराबाट भयभीत छ उसले आन्तरिक शान्ति प्राप्त गर्न सक्दै सक्दैन, त्यसले बाहिरको भय हटाउनु पर्दछ। बाहिरको भय हटाउनुको निम्ति अध्यात्म, यस्तै नदी किनार, ध्यान, सत्सङ्गत, यसले बाह्य भय हटाउँछ। बाह्य भय त अचम्मैको हुन्छ नि, खोइ आज चाहिँ गएको थिएँ दाई मालपोत जम्मै आफ्नो नाममा सारेर आयो कि, त्रासमा पर्दैन, डर लाग्दैन, उसले सधैँ जित्छ, सधैँ विजय प्राप्त गर्छ, सधैँ अगाडि बढ्छ, नारायणी गङ्गा नारायणी बगे जस्तै गरी र गन्तव्यमा पुग्छ। जो भयमै भयमा छ ऊ यता चलाउँछ उता चलाउँछ, खुब हिँडे भन्छ पुगिरहेको हुँदैन, हजारौँ हजार कोस हिँड्नै पर्दैन राम्रो ठाउँमा पुग्नको लागि। मनलाई राम्रो बनाउनु भयो भने केही क्षणमै पुग्न सक्नुहुन्छ। त्यसो भएको हुनाले बाह्य भय छोडेर एउटा आन्तरिक विश्वास, आन्तरिक सोच, आन्तरिक एकाग्रता र त्यो पाउनबाट तपाईँले धेरै काम गर्न सक्नुहुन्छ, माया दिन सक्नुहुन्छ, स्नेह दिन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ अरूलाई, र तपाईँ जुनसुकै काममा पनि सफल हुन सक्नुहुन्छ। जुन काम गर्नुहोस् रमाएर गर्नुहोस्। भाँडा मान्नु भयङ्कर गाह्रो छ भने हामी जुन दिदी बहिनी अथवा हामी भाँडा गीत गाउँदै गाउँदै भाँडा माझिरहेको छ भने आनन्द आउँछ। त्यो भाँडा मान्नु छ जुनसुकै काम पनि, असाध्यै ठुलो र सानो जे काम पनि दिल चित्त भएर रमाएर गर्नुहोस्, सफल हुन्छ, एकाग्रता त्यही आउँछ, त्यो तपाईँहरूको अनुष्ठान पनि त्यही हो भन्ने मैले ठानेको छु। तपाईँहरू सफल हुनुहुनेछ, म पनि तपाईँहरूको साथमा छु, म पनि त्यही चाहन्छु। देवघाट वरपर आएर केही समय बिताउन पाइयोस्, देवघाटको स्पर्शबाट ज्ञानी हुन पाइयोस्, राम्रा राम्रा सोच, बुद्धि र विवेक आउन सकोस्, यही किनारमा बसेर गुरुहरूका प्रवचन सुन्न पाइयोस्। इच्छा छ, तर तपाईँहरूले नै बोकाइदिएको जिम्मेवारी छ, त्यो पनि पुरा गर्नु छ। तर त्यो पुरा गरिरहँदा देवघाटलाई मनमा राखेर, तपाईँहरूको न्यानो मायालाई मनमा राखेर, सद्विचारहरूलाई मनमा राखेर त्यहाँ काम गरियो भने फेरि त्यहाँ पनि सफल भइन्छ। त्यस कारणले यहीँ आइरहनु नि पर्दैन, मनमा यो राखेर भावना भयो भने जहाँ बसेर पनि अनुष्ठान गर्न सकिन्छ, पूजा गर्न सकिन्छ र आफ्नो यात्रालाई सफल पार्न सकिन्छ। त्यस कारणले म फेरि पनि भन्न चाहन्छु, यो जुन तपाईँहरूको अभियान छ यसमा तपाईँहरूलाई सफलता मिलोस्, यो महोत्सव भव्यताका साथ सफल होस्। मलाई देवीजी अरू साथीहरू जानुभएको थियो कि म के ठाने भने यो देवघाटको क्षेत्र पुगौँ एक गते अलिकति चाहिँ भनेर चाहिँ म खास गरिकन फेरि अलिकति पछाडि केही साथीहरूले उ गरे भने ल मन्त्री भएर यस्तो कार्यक्रममा भुलेर उहाँ गर्नुपर्ने के छ भनिदिइहाल्छ।
होइन लगेर यत्रो समय खेर फालेको म साथीहरूलाई भन्न चाहन्छु समय पर्याप्त छ हामीसँग. धेरै मान्छेले समय पुग्दैन भन्छ नि. यदि तपाईँलाई ज्ञान लिनको लागि अलिकति पनि आध्यात्मिक हिसाबबाट अथवा तपाईँहरूको कुरा सुन्ने अलिकति थाहा पाउने समय भएन भने तपाईँसँग सबै समय भयो भने पनि त्यो समयले पनि केही पनि काम गर्दैन. समय सबै हिसाबको हुनुपर्छ. खाने समय पनि छ, खेल्ने समय पनि छ, व्यायाम गर्ने समय पनि छ, सुत्ने समय पनि छ, ज्ञान गुण सुन्ने कुरा पनि छ. र यो पनि एउटा काम हो. यहाँको देवघाटको स्पर्श पछाडि मेरो काममा स्फूर्ति आउनेछ, ममा एउटा शक्ति आउनेछ, ममा तागत आउनेछ, ममा एउटा नयाँ जोस आउनेछ र मैले धेरै गर्न सक्नेछु भन्ने ठान्नु मैले गर्दछु. त्यसो भएको हुनाले म यहाँ छु र धेरै धेरै धन्यवाद. यहाँहरूको सब कार्य शुभ होस् र देवघाट बृहत्तर जुन हाम्रो मास्टर प्लान छ त्यो मास्टर प्लानलाई पुरा सफल बनाउने गरी हामी लाग्नेछौँ. यद्यपि हाम्रो मन्त्रालयसँग स्रोत कम छ तर म के ठानिरहेको छु भने कम स्रोतका बावजुद पनि यसको प्लानहरूलाई सबै अगाडि बढाएर अरू स्रोतहरू परिचालन गरेर कतिपय ठाउँमा साझेदारी स्थानीय सरकार प्रदेश सरकार कतिपय ठाउँमा प्राइभेट सेक्टर जसलाई आफ्नो केही राख्नु छैन खालि सहयोग मात्रै गर्नुपर्नेछ त्यस्तो भावना भएको प्राइभेट सेक्टर जसले कुनै स्वार्थ नराख्नुहोस् त्यस्तो सहकार्य गर्दै हामीले केही ठाउँहरूलाई अलि नयाँ तरिकाले विकास गर्न खोज्दैछौँ. त्यसमध्येको देवघाट पनि एउटा हो. हामी यहाँको समितिसँग यो प्रदेशमा रह्यो भने पनि हामी माथि जाँदैनौँ अथवा सहकार्य कामसँगै गर्नेछौँ र हाम्रा महत्त्वपूर्ण गन्तव्यहरूको रूपमा महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा यसलाई विकास गर्नेछौँ. म यति भन्दै बिदा हुन्छु. धन्यवाद. अन्तरिक्ष एजेन्सी नासाले 3 वर्षसम्म लगाएर सूर्यको सतहबाट कस्तो ध्वनि निस्किन्छ भनेर अध्ययन गर्यो. अन्तरिक्षमा यात्रा गर्ने ती यन्त्रहरू ती विमानहरूलाई बोएगर भन्छन्. बोएगरबाट लामो समयसम्म अनेक उपग्रहबाट भूपग्रह बोएगर इत्यादिबाट सूर्यको सतहबाट कस्तो ध्वनि निस्किन्छ भनेर अनुसन्धान गरेर त्यसलाई धरतीमा ल्याएर फिल्टर गरिसकेपछि नेसनल एरोनोटिक्स स्पेस एडमिनिस्ट्रेसन नासाले प्रमाणित गर्यो. त्यसलाई फिल्टर गरेर अन्तिममा सूर्यको सतहबाट निस्कने त्यो ध्वनि भनेको ओम हो. हामी त्यही ओंकार सभ्यताको उद्गम भूमि नेपालको पवित्र धरती जहाँ मान्छे मात्र बस्दैनन्, जहाँ देवताहरू बस्छन्, जहाँ पशुपन्छी मात्र होइन, वृक्ष वनस्पति मात्र होइन, जहाँ साक्षात जगतका अधीश्वर जगदीश्वर पनि गण्डकीका सुपुत्र बनेर बस्न चाहनुहुन्छ. त्यस्तो पवित्र धरती देवानाम अटनात् चैव देवाट इति विस्तृतम भनेर वराह पुराणमा वर्णन गरिएको छ. त्यस्तो पवित्रतम देवघाटमा हामीहरू उपस्थित भएका छौँ. 2-3 दिन अगाडि मात्रै गएको शनिबार बिहान नेपाल टेलिभिजनबाट मैले यो श्रावण महिनाको महत्त्व, सोमबारको महत्त्व के हो भन्ने सन्दर्भमा अलि लामो प्रकाश पारेको थिएँ र पूर्व वक्ताज्यूहरूले बोलिसकेका कुराहरूलाई दोहोऱ्याउन पनि मैले उचित ठान्दिनँ. आज म यही कार्यक्रममा यहाँहरूको अनुरोधलाई स्वीकार गरेर म स्याङ्जादेखि 5-6 घन्टा 7 घन्टा गाडीको यात्रा गरेर आएको छु र आइसकेपछि अघि हाम्रो रिना दिदीले पनि भन्नुभयो 2-4 घन्टा समय दिएर यसको बृहत्तर पर्यटकीय प्रारूपको लागि केही गर्नु पऱ्यो गुरु भन्नुभयो. मैले असाध्यै सम्मान गर्छु गीता दिदीलाई, रिना दिदी, विजय दाजु, कृष्णभक्त दाजु, उहाँहरूसँग बडा प्यारो परिवारको जस्तो सम्बन्ध छ. यहाँ 2 जना गुरुवर्ग पनि हुनुहुन्छ. यहाँ उहाँहरू पनि अत्यन्तै यो देवघाटको महिमाको विषयमा विज्ञ हुनुहुन्छ. म यहाँहरूलाई एउटा कुरा निवेदन गर्छु. अघि क्षेत्र विकास समितिका अध्यक्ष यहाँ हुनुहुन्थ्यो, अघि यहीँ हुनुहुन्छ टङ्क दादा. कुनै पनि क्षेत्रको बृहत्तर विकासका लागि अब सरकारले नै गठन गरेको जो क्षेत्र विकास संस्था छ उसको अगुवाईमा यहाँ भएका जति पनि विशिष्ट मठ मन्दिरहरू, आध्यात्मिक केन्द्रहरू छन् र आध्यात्मिक विशिष्ट व्यक्तित्वहरू छन् र विशिष्ट योजनाकारहरू छन् ती सबै मिलेर
एउटा बृहत्तर यो समग्र देवघाटको एउटा बृहत्तर विशिष्ट गुरु योजना बनाउनु पर्छ। सर्वप्रथम बनि पनि सकेको होला, त्यसलाई समयअनुसार कतिपय कुराहरू परिमार्जन गर्नुपर्ने पनि होला। नयाँ विशिष्ट परामर्शदाताहरूका, सल्लाहकारहरूका, योजनाकारहरूका र संसारमा प्रभाव पार्ने अनेकौँ विशिष्ट कुराहरूलाई समावेश समयानुकूल गर्नुपर्ने परिस्थिति देखिएमा त्यो पनि गर्नु राम्रो हुन्छ। म यहाँहरूलाई एउटा आँकडा बताउँछु। भारतमा त्यहाँको राष्ट्रिय जो बजेट हुन्छ, कृष्ण भक्त दादा, भारत सरकारको जो राष्ट्रिय बजेट छ नि, त्यो राष्ट्रिय बजेटभन्दा पनि भारतका केही मन्दिरहरूको आम्दानी भारतको बजेटभन्दा धेरै हुन्छ। मैले यहाँलाई आँकडा सुनाउँछु। तिरुपति बालाजी दक्षिण भारतमा अवस्थित मन्दिर हो यो, म पनि त्यहाँ पुगेको छु। एक महिनामा भारतीय रुपियाँ आइसी 1325 करोड चाहिँ उहाँको त्यो एक महिनाको आइसी भनेको करिब करिब 13-14 रुपियाँको यहाँ नेपालमा कति हुन्छ, 15-24 हुन्छ भने करिब करिब 23 मान्नुहोस्, 23 अरब रुपियाँ एउटा मन्दिरले कमाउँछ भारतमा एक महिनामा, 23 अरब रुपियाँ। यस्ता त्यो एउटा मन्दिर हो, त्यो मन्दिरमा म आफू जाँदाखेरि करिब 6 लाख मान्छेहरूको भिड थियो। 300 रुपियाँको टिकट, 45 रुपियाँको टिकट, अब त्यो 300 रुपियाँको लिँदाखेरि छिटो दर्शन होला भनेर दर्शनमा बस्दाखेरि हामीलाई 6 घन्टा लाग्यो। त्यो किन, त्यत्रो लाखौँ लाख व्यक्तिहरूले एकैचोटि त्यो ठाउँमा दर्शन गर्न किन गए भन्दा त्यो ठाउँको महिमाको प्रचार भयो। अनि हाम्रो यो देवघाटको महिमा के हो, यहाँ त्यो भिड, त्यो उपस्थिति किन हुँदैन त भन्दा हामीले हाम्रो यो क्षेत्रको महिमालाई, यो संस्कृतिलाई मान्ने, यो आस्था र संस्कार भएका व्यक्तिहरूलाई यो चिजको महत्त्व बुझाउन सकेनौँ। यो हाम्रो कमजोरी हो। अब हामीले गर्नुपर्ने के, यही भएर हामीले विश्वका सबैभन्दा धेरै हिन्दू संस्कृतिमा श्रद्धा गर्ने व्यक्तिहरू इन्डियामा छन्, इन्डियनहरूलाई नेपालको महिमा बुझाउनु पर्छ सर्वप्रथम। त्योभन्दा अगाडि नेपालको धार्मिक पर्यटकीय विकास त्यति हामीले अपेक्षा गरे जस्तो हुँदैन भनेर भारतकै च्यानल आस्थालाई ल्याएर हामीले यही गण्डकीको तटमा उत्तरवाहिनी मालुङ्गा कति जानुभएको होला, त्यहाँबाट विश्वभरिका व्यक्तिहरूले लाइभ हेर्न सक्ने गरी हामीले धार्मिक कार्यक्रम गऱ्यौँ। कार्यक्रमको उद्देश्य नै नेपाल महिमा र हामीले रामकथा, के अरे गीता ज्ञान प्रवचन, गीताको प्रवचन थियो दोस्रोमा हामीले रामकथा गरेका थियौँ, त्यसरी हामीले प्रयास गऱ्यौँ। त्यसपछि भारतीयहरू हामीसँग सम्पर्क गरेर अहिले त्यहाँ धेरै ठुलो सङ्ख्यामा मान्छेहरू भारतबाट पनि आउन सुरु गरेका छन्। किनभने महिमाको प्रचार प्रसार भयो भने मान्छेले सुन्ने बित्तिकै आहा त्यो ठाउँ त स्वर्ग जस्तो छ, त्यो ठाउँ त कस्तो राम्रो छ भनेर कसरी भनिदियो भने सुन्ने बित्तिकै जान मन लाग्छ। यो मानवीय मनोविज्ञान हो। अब हामी पहिला देवघाटलाई यदि विश्वकै नमुना आध्यात्मिक पर्यटकीय केन्द्र बनाउने हो भने तापके तातेपछि बल्ल बिड तात्छ, ठिक त्यही कुरा देवघाटले बुझ्नुपर्छ। यहाँ अघि टङ्क दाजुले यो क्षेत्रलाई मदिरा मांस धुम्रपान इत्यादिबाट मुक्त गराउने प्रयासमा हामीले निरन्तर लागिरहेको र यो कुरा लागू भएको कुरा यहाँ बताउनु भयो, बडा हर्षको कुरा हो। यो मात्र होइन, यो देवघाट मात्र भएर पुग्दैन, नेपालका जति पनि धार्मिक पर्यटकीय क्षेत्रहरू छन् ती प्रत्येक क्षेत्र मदिरा मांसबाट मुक्त हुनुपर्छ। भारतमा सरकारले नै मदिरा र मांसबाट मुक्त बनाएको छ, अब सरकारले नै यो कुराको व्यवस्था गर्नुपर्छ। यहाँ अब रविन्द्र दाजु जानुभयो, जस उहाँसँग नजिक भएका हाम्रा अरू माननीयजीवहरू हुनुहुन्छ, कृष्ण दाजुहरू हुनुहुन्छ, उहाँहरू सबैसँग मैले अनुरोध गर्छु, नेपालका जति पनि धार्मिक पर्यटकीय क्षेत्रहरू छन् त्यो क्षेत्र हिंसा गर्ने क्षेत्र होइनन्, त्यो प्रेम र करुणाका क्षेत्र हुन्। त्यहाँ कुनै प्राणीको हत्या हिंसा गरिरहँदा, त्यहाँ अपेय पदार्थ मादक पदार्थ पिएर चाहिँ लडबडाएर अनि नाली नालीमा सुतिरहँदा त्यो दृश्यले हाम्रो आध्यात्मिक चेतनालाई, आध्यात्मिक आलोकलाई बढाउँदैन। त्यसैले गर्दा हामी अब सर्वप्रथम यो क्षेत्रका वासीहरू जागौँ। देवघाटको महिमा बराह पुराणमा छ, मैले यहाँहरूलाई पङ्क्ति पनि सुनाइसकेँ, र बराह पुराणमा त के पनि लेखेको छ भने यो देवघाट क्षेत्रमा भगवान शङ्कर र भगवान विष्णु पूर्व र पश्चिममुख गरेर नित्य अवस्थित रहनुहुन्छ। यो क्षेत्र हरिहर क्षेत्र हो, किन हरिहर क्षेत्र, एउटी हरि नदी अर्को हर नदी, यी दुईवटा नदीहरूको सङ्गम हो यो। हरि नदी भनेकी गण्डकी, हरि कृष्णको गण्डबाट उत्पन्न भएर आएकी गण्डकी, अनि हर भनेका शिवको त्रिशूलबाट उत्पन्न भएर गोसाई कुण्डबाट प्रवाहित भएर बगेर आउने त्रिशूल, यी दुईवटा पवित्र नदीहरूको पावन समागम भूमि यो हरि र हरको क्षेत्रको समागम भएको हुनाले यसलाई हरिहर क्षेत्र भनेर, यसलाई आनन्द रामायणको यात्रा काण्डको 6 सर्गको 71-72 श्लोकमा यो क्षेत्रको वर्णन गरिएको छ। गण्डकी सङ्गमे स्नात्वा नेपाले जगदीश्वरम दृष्ट्वा हरिहरम क्षेत्रम ययौ रघुकुलोद्वह। त्यसैले
अघि रामले अश्वमेध यज्ञ गरेको कुरा आयो। रामचन्द्र भगवान पहिला गण्डकी सङ्गम रामनदी धाम महामहालिङ्ग धाम उत्तर वाहिनी क्षेत्र जो हो नि अहिले यहाँहरूलाई मैले अघि जो भने त्यो क्षेत्रमा आएर स्नान गर्नुभयो। त्यहाँ आएर पशुपतिनाथको दर्शनका लागि काठमाडौँ जानुभयो। पशुपतिपछि यहाँ हरिहर क्षेत्र देवघाट आउनुभयो। त्यो वर्णन आनन्द रामायणमा छ। अनि अर्को कुरा नि भगवान रामका गुरु वशिष्ठको प्राचीन आश्रम यही हो, यही देवघाट क्षेत्र हो। त्यसैले राम लक्ष्मण भरत शत्रुघ्नले गुरुकुल पढेको भूमि पनि हो। भनेको भगवानले धरतीमा अवतार लिएर धरतीमा आउँदा पनि उनलाई पनि शिक्षा दिने, उनले पनि शिक्षा लिन आउने यो ज्ञान र विज्ञानको केन्द्र हो। त्यसैले यो भूमि साधारण भूमि होइन, यो देवभूमि हो। देवत्वले डिभिनिटीले परिपूर्ण भएको भूमि हो। यसको महिमालाई बुझेर हामीले यसलाई उचित यसको प्रवर्धनका लागि प्रचार प्रसारका लागि हामी लागौँ। मेरो तर्फबाट हुन सक्ने यो देवघाटको त मैले आस्था च्यानल होस् कान्तिको टेलिभिजनमा करिब 3.5 वर्ष धारावाहिक रूपमा कार्यक्रम सञ्चालन गरेँ, प्रवचन गरेँ। अरू पनि जति पनि नेपालका विभिन्न ठाउँमा गएर भारतका विभिन्न अरू देशमा पनि गएर कार्यक्रम जहाँ गर्छु, मैले नेपालका तीर्थ पर्यटकीय केन्द्रहरूको कहिल्यै पनि महिमा मैले छोड्दिनँ र देवघाटलाई त मैले भुलेकै छैन। त्यसैले देवघाटसँग मेरो पनि बडा प्यारो साइनो छ, किनभने यो देशको गौरव हो। यो त्रिशुली र गण्डकीको पावन समागम भएको क्षेत्र, अनि यसैको पल्लो छेउमा भगवान नारायणले हरि अवतार लिएर गजेन्द्र र ग्राहलाई मोक्ष प्रदान गरेको क्षेत्र, नारायणले दर्शन दिएपछि यहाँदेखि त्यहाँसम्मको क्षेत्रलाई नारायणी भनेर वर्णन गरिएको छ। इन्डियामा यसलाई नारायणी गण्डकी गण्डक भनेर भन्छ। त्यसैले यी गण्डकीलाई फेरि बागमतीको अवस्थामा जान नदिनका लागि गण्डकी तटवासीहरू, दुवै क्षेत्रका वासीहरू, तटीय क्षेत्रमा बस्ने व्यक्तिहरूले गण्डकीमा साबुनहरू प्रयोग नगर्ने, चप्पल जुत्ताहरू प्रयोग नगर्ने, आफूले लगाएका कपडाहरू त्यहाँ नधुने, त्यसपछि गण्डकीमा कुनै पनि घरको कुनै पनि प्रकारको फोहोर नजाओस् भनेर अत्यन्तै स्वच्छता र पवित्रतालाई हामीले कायम राख्नुपर्छ, ताकि युग युगसम्म हाम्रो यो देशको सम्पदा, किनभने यी गण्डकी विश्वको एकमात्र सुन फलाउने नदी हुन्, किनभने यी गण्डकी विश्वको एकमात्र शालग्रामलाई जन्म दिने नदी हुन्। शालग्राम भनेका विश्वभर नेपालको सभ्यता यदि संसारभर फैलिएको छ भने शालग्रामका रूपमा फैलिएको छ। युरोप, अस्ट्रेलिया, अफ्रिका, अमेरिका जहाँसुकै जानुहोस्, विश्वभरि त्यहाँका मन्दिरहरूमा भगवान शालग्राम पाइनुहुन्छ। त्यो के हो? गण्डकी सभ्यताको विस्तार हो। हामीले यो गण्डकी सभ्यताको संरक्षण, यसलाई आधुनिक वैज्ञानिकहरूले फोसिल सेल, प्राचीन जीवहरूको अवशेष भनेर व्याख्या गर्ने गर्दछन्। त्यसैले यहाँ वक्ताहरू धेरै हुनुहुन्छ, यहाँ एक से एक व्याख्या गर्न सक्ने व्यक्तित्वहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ। मैले लामो समयमा आफैले मात्रै लिएँ भने फेरि उहाँहरूलाई उहाँहरूका कुरा सुन्न गाह्रो होला, समय थोरै होला उहाँहरूलाई। यहाँहरूले मसँग मेरा कुराहरू युट्युबमा विभिन्न अरू माध्यमबाट विभिन्न अरू ठाउँमा पनि सुन्नु भएको छ। यही देवघाटमा पनि हामीले एउटा कार्यक्रम गरेर कन्याहरूलाई गुरुकुल खोल्नुपर्छ भनेर कल्याणी माताको नेतृत्वमा हामीले 1.5 करोड रुपियाँ सङ्कलन गरेर त्यहाँ पारी जग्गा थपेको पनि छ। बागेश्वरी आश्रम राष्ट्रगुरु योगी नरेन्द्रनाथको सत्संकल्प र उहाँले कोटी होम गरेको पवित्र स्थल, म त्यहाँ यो क्षेत्रमा आउँदा हरेक पटक म त्यहाँ आउँछु र त्यसलाई हिजोको त्यो आश्रम अलिकति सङ्कटमा रहँदाको दिनदेखि आजको अवस्थासम्म त्यहाँ निरन्तर म आउने जाने गरिरहन्छु। बागेश्वरीसँग मेरो पनि बडा प्यारो सम्बन्ध छ। त्यसैले राष्ट्रगुरु योगी नरेन्द्रनाथको चिन्तनलाई देश र विदेशमा फैलाउनका लागि अब हरेक व्यक्ति व्यक्ति जाग्नुपर्छ। देवघाटका परम पूज्य सन्त, यसका यस प्रतिष्ठानका प्रधान संरक्षक, प्रमुख संरक्षक परम पूज्य ज्ञानानन्द स्वामीज्यू, परम पूज्य आत्मानन्द स्वामीज्यू, परम पूज्य रामानन्द स्वामीज्यू जानुभयो, अहिले उत्तराधिकारी रमणानन्द महाराज हुनुहुन्छ, उहाँहरू सबैलाई पनि समेटेर यहाँहरूले आज यदि यहाँ ज्ञानानन्द सरस्वती महाराजजीको उपस्थिति भइदिएको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्यो। पक्कै पनि यहाँहरूले अनुरोध गर्नुभयो होला, उहाँको पूर्व निर्धारित कार्य व्यस्तताका कारण उहाँ उपस्थित हुन सक्नु भएन जस्तो लाग्यो मलाई। त्यसैले सन्तहरू, यहाँका स्थानीय व्यक्तिहरू, यहाँका समस्त जनप्रतिनिधिहरू, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार सबै मिलेर राष्ट्रले यो देवघाटलाई पशुपति र लुम्बिनीलाई जसरी विशेष नजरले हेर्छ, अहिले मुक्तिनाथ र जनकपुरलाई पनि मोदीको आगमनपछि अलि बढी ध्यान पुगे जस्तो देखिएको छ, यसै गरी नेपालका यी हरेक विरासतहरूलाई राष्ट्रले ध्यान दिन सकोस्, हामी सबै मिलेर बृहत्तर रूपमा यसलाई विकसित गर्न सकौँ, यही अनुरोध म यहाँहरूलाई गर्छु। यसको महिमा अघि प्रङ्गदाले भन्नुभयो, एउटा श्लोक यहाँहरूलाई अन्तिममा भन्दै, प्रयागमा कुम्भ मेला 12 वर्षमा लाग्छ, वृषमा बृहस्पति, मकरमा सूर्य 12 वर्षमा एकचोटि अवस्थित हुन्छन्। त्यो बेलामा गएर कुम्भ मेलामा गएर 3 वटा शाही स्नान हुन्छन्। त्यो 3 शाही स्नान कतिपटक भन्दा 3 अरब पटक गर्नुहोस्। कुरुक्षेत्रमा ग्रहण लागेको बेलामा गएर 3 अरब पटक स्नान गर्नुहोस्। नैमिषारण्यमा गएर 3 अरब पटक स्नान गर्नुहोस्। त्यो फल गण्डकी नदीमा उत्तरतिर फर्केको ठाउँमा 1 पटकमा प्राप्त हुन्छ।
र त्योभन्दा 100 गुणा फल त उत्तरतिर नफर्केको पूर्व पश्चिम दक्षिण उत्तर जतासुकै फर्केको ठाउँमा पनि अन्यत्र पनि 100 गुणा पुण्य चाहिँ त्यसको प्राप्त हुन्छ। प्रयागे सतधा स्नात्वा कुरुक्षेत्री च नैमिषे कृष्णभायाम सकृत स्नात्वा फलम तुल्यम लभिन्न रह। गयामा गएर 100 पटक श्राद्ध गर्नुहोस्, त्योभन्दा त्यसको फल, त्यो सबै 100 पटकमा गरेको पुण्यको फल गण्डकी नदीमा एक पटकमा प्राप्त हुन्छ। उत्तरतिर फर्केको छ भने त्यसको 1 करोड गुणा 1 अरब गुणा बढी भनेर पुराणमा बताइएको छ। नदीसु गण्डकी श्रेष्ठ तत्राप्य उत्तरवाहिनी उत्तरायाम कृष्णभायाम कोटी गुणा फलम लभेत। त्यसरी यस्ता विरासत, यस्ता महत्त्वपूर्ण तीर्थहरू, अब श्राद्ध गर्न गए जाने कि देवघाट आउने, अब श्राद्ध गर्न उत्तरवाहिनी आउने कि अन्त जाने, ल भन्नुहोस् त, हामीले नजानेर हो, महिमा थाहा नभएर हो, यसलाई प्रचार प्रसार गरौँ, यो क्षेत्रको विकास सम्भव छ, लाखौँ लाख व्यक्तिहरू यहाँ आउने सम्भावना छ, त्यसका लागि सबैको एकताका साथमा हामीले एउटा विराट सपना देखेर हामी अगाडि लाग्न जरुरी छ। हाम्रा आदरणीय जनप्रतिनिधि दाजु दिजुहरूलाई यसमा पूर्ण रूपमा साथ दिनका लागि अनुरोध गर्दै मेरो तर्फबाट हुने हरेक यस देवघाट क्षेत्रका लागि हुने हरेक योगदानका लागि म सदैव तयार रहेको कुरा यहाँहरू समक्ष जानकारी गराउँदै प्रतिबद्ध हुँदै म मेरो बाणीलाई विराम गर्न चाहन्छु। सतोमा सतगमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतमय ओम शान्ति शान्ति शान्ति। चौथो बोलो महोत्सवको शुभारम्भ भएको छ। यस सन्दर्भमा हामीले धेरै हाम्रा ज्ञानका कुराहरू सुनिसकेका छौँ र हाम्रो प्रमुख अतिथिज्यूले धेरै कुराहरू राख्नुभएको छ। चैतन्य श्रीकृष्णज्यूले जुन विचारहरू त्यो चाहिँ कुराहरू राख्नुभएको छ, त्यसबाट हामीलाई मलाई पूर्ण भएको मैले महसुस गरेको छु। हामीले आज जुन देवघाट हामी जहाँ छौँ, अब यसलाई अब भोलिको हामीले देवघाट कस्तो देवघाट हुनेछ भन्ने कुरा अहिले हामीले विचार गर्नुपर्ने बेला छ भन्ने मलाई लाग्छ। हामीहरूले आज हिजो हामीहरूसँग पैसा थिएन त्यसैले कुनै कन्क्रिट कलका जङ्गल यहाँ बनेन, त्यसै अब हामीसँग पैसा छ, कतैसँग पैसा छ, महानगर पैसा छ, त्यस पछाडि हाम्रो चाहिँ केन्द्र सरकारसँग पैसा हुन्छ, विभिन्न हिसाबले पैसा हुन्छ, तर अब हामीहरू कुनै चिजको निर्माण र विकास गर्दैछौँ भने अब गर्दाखेरि पनि अब जताबाट ढङ्गबाट गऱ्यौँ भने कि कस्तो भोलि आजको देवघाट जस्तो हामीले परिकल हुनु पर्थ्यो त्यो नहुने पनि खतरा यहाँ पैदा हुनसक्छ। जसले गर्दा हामीहरू जुन बस्तीमा जहाँ कोलाहलपूर्ण वातावरण छ त्यस्तो अवस्थामा एउटा शान्तिको सास फेर्ने ठाउँ यही देवघाट हो, त्यो एउटा जुन ठाउँमा हामीले अन्तिम हामीले चाहिँ आश्रय लिने ठाउँ, हाम्रो विश्राम हुने ठाउँ पनि यही हो। अन्तिम यो ठाउँ जुन एउटा चाहिँ देवभूमिको रूपमा यो जुन रहेको छ भने यसलाई कसरी हामीले हिजोको प्राकृतिक ऐश्वर्य भएको देवभूमिको रूपमा रहेको हिजो ऋषि मुनिहरूले जुन प्रकारको ध्यान गर्दाको जे अवस्था थियो त्यो अवस्थाको परिकल्पना गरेर त्यसै अनुसारको संरचनाहरू हामीले बनायौँ, त्यसै अनुसारको हामीले त्यो प्राकृतिक ऐश्वर्य भएको ठाउँ बनायौँ भने भोलिको पुस्ताको लागि त्यो न्याय हुनेछ र त्यो सही कुरा हुनेछ। तर हामीले आज हामीसँग पैसा छ भन्दैमा हामीले त्यस्तै प्रकारको कन्क्रिटको जङ्गल बनाउनु खोज्यौँ, त्यो आवास क्षेत्र बनाउनु खोज्यौँ, त्यसै प्रकारले बसोबास स्थलहरू बनाउनु खोज्यौँ र यस प्रकारले हामी संरचनाहरू बनाउँदै गयौँ भने यो बाहिरको ठाउँ र अथवा हाम्रो बस्ती र यहाँ केही भिन्नता हुने छैन। त्यस कारणले हामीले सोच्नुपर्ने कुरा छ, हामीले 73 जुन गुरु योजना बनाएका छौँ त्यो गुरु योजनामा पनि केही कमी कमजोरीहरू छन् भने सुधार गर्नुपर्दछ कि हामी देवघाट प्रवेश गर्ने बित्तिकै हामीलाई यो अनुभूति हुनुपर्दछ कि पहिले ऋषि मुनिहरू कसरी बस्थे, पहिले पुरानो प्राचीन अवस्थाको देवघाट कस्तो थियो, हामीले त्यस्तै रूपमा यो देवघाट बनाउनु पर्दछ। त्यस्तो बनाउनुको लागि कस्तो संरचना बनाउने त्यसमा हामीहरू लगानी गर्नुपर्दछ। त्यसबाहेक अरू विभिन्न प्रकारका यस्ता ठुल्ठुला भवनहरू, आवास गृहहरू, बसोबास स्थलहरू बनायौँ भने एउटा कुरूप हुनेछ र हामीले अघि जुन हाम्रो गुरुज्यूले जुन प्रकारको भन्नुभएको छ, जुन प्रकारको हामीले एउटा देवघाटको सोचाइ बनाएका छौँ र भावी पुस्ताले पनि साँच्चै भन्यो भने यो पुस्ताले चाहिँ देवघाटलाई बिगार्यो भने कलङ्क हामीलाई लाग्ने छैन, जसले गर्दाखेरि हामीले एउटा देवघाटलाई साँच्चै नै एउटा पवित्र ऋषि मुनिहरूको चाहिँ एउटा चाहिँ तपोभूमिको रूपमा राख्नका लागि त्यस प्रकारको कुरियोजना जे बनेको छ अझै त्यसमा केही चिज छ भने त्यो चिज गरौँ। अहिले मैले टङ्कजीले भनेको कुरा सुने, भित्र पिच गरिने छैन, अरू विभिन्न केही कुराहरू त मैले सुने, तर यसभित्र पनि अझै हामीहरूले पुरानो ऋषि मुनिको समयको देवघाट कस्तो थियो त्यो परिकल्पना गरौँ र त्यस अनुसारको देवघाट बनाऊ र त्यसको निम्ति बसोबासलाई कहीँ
पठाउनु पर्छ, अरू अरू अलिक यो देवघाटको मुख्य ठाउँभन्दा अलिकति बाहिर लैजाउँ बसोबास स्थलहरूलाई, यसो गऱ्यो भने मात्रै हामी गर्न सक्छौँ। र अघि जो गुरुज्यूले जुन प्रकारको कुरा राख्नु भएको छ, साँच्चै नै हामीले देवघाट आउँदाखेरि यहाँ हामीले एउटा आनन्दको अनुभूति गर्न सकौँ, साँच्चै नै देवघाट आउँदाखेरि साक्षात भगवान्सँग हामीले चाहिँ वार्तालाप गर्न सक्ने ठाउँको रूपमा यो विकास होस् भन्ने कुरा। र यसमा जुन 30 फिटको अष्टधातु निर्माणको जुन प्रयत्न उहाँहरूले गरिराख्नु भएको छ, यसको निम्ति शुभकामना दिँदै र यहाँको कार्य सफल होस् भन्ने कुरा चाहिँ आफूलाई भनेको टुङ्ग्याउँछु। धन्यवाद। अब कार्यक्रम सकिनलाई करिब करिब अब हामी कुर्सी सबै खाली भएको छ। हाम्रो आस्था हाम्रो भावना एउटै हो कि सनातनदेखि चलिआएको हाम्रो धर्म संस्कृतिको रक्षा कसरी गर्ने, यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कसरी पेश गर्ने, र देवघाट जो देवभूमि हो, ऋषिहरू पनि स्नान गर्न आउने त्यो पवित्र भूमि, जो आज हामीले कुनै सिर्जना गरेको मन्दिर होइन मठ होइन, आदिकालदेखि चलिआएको यो एउटा सनातन हिन्दू धर्महरूको धर्मगुरुहरूको एउटा सृजक थलो, भगवानहरू पनि यहाँ आएर स्नान गर्ने थलो, यो थलोको बारेमा कसरी हामी प्रचार प्रसार गर्ने र आज देश र विदेशमा रहेका हिन्दू धर्मावलम्बी सबै सबैलाई यहाँ कसरी ल्याउने भन्ने क्रममा नै यहाँहरूले जो अष्टधातुद्वारा निर्माण हुने 30 फिट अग्लो शङ्कर भगवानको मूर्ति स्थापना गर्ने जो निरन्तर रूपमा प्रयास गर्नुभएको छ, नथाकिकन विभिन्न जिल्लामा गएर धान धान्याञ्चल पर्वहरू विभिन्न लगाएर रकम पनि केही सङ्कलन गर्नुभएको छ। यो जग्गा प्राप्तिका लागि मैले पनि यहाँहरूको साथमा वन सचिव डिजी लगायतका सबै ठाउँमा गएर आफ्ना कुराहरू राखेर करिब करिब अब यो जग्गा पनि हामी प्राप्त गर्न सक्ने अवस्थामा पुगिसकेका छौँ भने अरू प्रक्रियाहरू पनि यहाँहरूले पुरा गरेर देवघाट आउने सबै भक्तजनहरूलाई एकपटक शङ्कर भगवानको 30 फिटको अग्लो मूर्तिमा आएर दर्शन गर्ने र यही दर्शन गर्नका लागि पनि देश विदेशबाट भक्तजनहरूलाई जो आमन्त्रण गर्ने हिसाबबाट जुन कामको यहाँहरूले थालनी गर्नुभएको छ, यहाँहरूलाई सफलता मिलोस्। देवघाट क्षेत्रलाई अहिले मन्त्रीजीले थोरै कुरा राख्नुभयो, अध्यक्षजी पनि अस्ति जानुभएको थियो, मन्त्रीसँग सँगै दुई भाइ भएर भेटौँ। यसलाई दुई प्रदेशको क्षेत्रभित्र पर्ने भएको कारणले प्रदेश वा स्थानीय तह अन्तर्गत होइन देवघाटको महिमा र यसको भूगोलले पनि यो सङ्घीय सरकारकै क्षेत्राधिकार पर्ने गरी यसलाई व्यवस्थापन गरौँ भनेर हामीले निरन्तर अनुरोध गरेको छु। मैले अब गएर आज मन्त्रीजीको कुरा गराइले अलिकति कतै यो प्रदेशतिर जाने हो कि भन्ने हिसाबबाट उहाँले थोरै अभिव्यक्ति गर्नुभयो, प्रदेशमा यो हुन सक्दैन, एउटा प्रदेशले यसको गभर्नै गर्न सक्दैन, यो दुई प्रदेश भएको 3 जिल्ला त प्रत्यक्ष रूपमा यहाँ संलग्न भएको कारणले यसलाई सङ्घीय सरकार अन्तर्गत राखेर यसको प्रवर्धन र सम्वर्धनको काममा लाग्नुपर्छ भनेर म पनि लाग्ने म प्रतिबद्धता व्यक्त गर्छु। र त्यसै गरी गुरुजीहरू जो आउनुभएको छ, यहाँहरूले यसको महिमा यसको धार्मिक महत्त्वको बारेमा जो थोरै व्याख्या गर्नुभयो र अरू थप तपाईँहरूले पुस्तक लेख्नेदेखि लिएर सारा कामहरू गर्नुभएको छ, यो महिमालाई कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने महिमालाई पनि व्यापक रूपमा प्रचार गर्न नसक्दा लुक्ने तथ्य कहिल्यै पनि हराउन त हराउँदैन, कतै लुक्छ कि भन्ने अवस्थालाई यहाँहरूले उजागर गर्ने काममा यहाँहरू निरन्तर लाग्नुहोस्। हामी जनताका प्रतिनिधिको नाताले जो तपाईँहरूले अनेक आशंका थियो कि अब धर्मनिरपेक्ष भएपछि त कतै हिन्दू धर्म अवलम्बनै गर्न नपाउने हो कि, सनातनदेखि चलिआएको धर्म संस्कृतिको रक्षै नहुने हो कि भन्ने जुन कुरा थियो, हामीले संविधान लेख्दा नै नेपालको सन्दर्भमा दुनियाँले जेसुकै बुझुन् यहाँ धर्मनिरपेक्ष भनेको सनातनदेखि आएको चलिआएको धर्म संस्कृतिको रक्षा हो भनेर हामीले प्रष्ट भाषामा संविधानमा लेखेका छौँ। निर्धक्क हुन अनुरोध गर्छु कि हाम्रो धर्म संस्कृति पालन गर्न, यसको संरक्षण सम्वर्धन गर्नका लागि कहीँ बाधा हुने छैन र हामीले अपराध संहिता लेखिरहँदा धर्म परिवर्तनलाई फेरि पनि हामीले अपराधको रूपमा परिभाषा गरेर दण्डको कठघरामा उभ्याउने कुरा पनि हामीले नयाँ कानुनमा लेखेका छौँ। तसर्थ यो विषय कार्यान्वयनको दिशामा पनि हामी जान्छौँ। यहाँहरूको जो अथक यात्रा छ, कहीँ कतै नथाकी लाग्नुहोस्, कहिले भ्याइएला कहिले नभ्याइएला। आज मैले हिजोसम्म पनि म आउन सक्दिनँ होला भनेको थिएँ, तर आज संसद रहेन,
संसद नहुने बित्तिकै मैले बिहान फोन गरेर मिश्रजी लगायत साथीहरूलाई कि अब म काठमाडौँ बस्न हुँदैन, यत्रो महायज्ञ महाकार्य यहाँ हुँदा म यस क्षेत्रको जनताको प्रतिनिधि काठमाडौँमा कोठामा बस्ने सिंहदरबार बस्ने होइन, बुवाआमाहरूको पनि दर्शन पाइन्छ, गुरुजनहरूको पनि दर्शन पाइन्छ, सबैसँग भेट्न पाइन्छ, म आउँछु भनेर म यहाँहरूको बिचमा आएँ, यति नै कार्यक्रमको लागि आएको हो। भोलि म फर्कन्छु, यो बोलबम जो चौथो वर्ष तपाईँहरू पहिला बोलबम भनिन्थ्यो, पछि ऐतिहासिक उत्खनन के गरेर यहाँहरूले यसलाई बोल ओम भन्नुभएको छ बोलबमको सट्टा, यो बोलोम महायज्ञ यो साउन महिना भव्य रूपमा सफल होस्, सबैलाई सत्मार्गमा लाग्ने प्रेरणा मिलोस्, यिनै भावका साथ बिदा चाहन्छु, नमस्कार, बोल ओम। मैले यहाँ अनुरोध गर्नुपर्छ भोलिदेखि, भोलि 2 गतेदेखि 12 गतेसम्म यहाँ शिव पुराण हुनेछ, 13 गतेदेखि 19 गतेसम्म लिङ्ग पुराण हुनेछ, र 20 गतेदेखि 29 गतेसम्म श्रीमद् भागवत महापुराण हुनेछ, र 30 गते हामी 1 लाख मन्त्रद्वारा ओम नमः शिवायको होमन गर्नेछौँ र बोलपत्र बेलपत्र चढाउनेछौँ। यसरी 31 गते कार्यक्रमको समापन हुनेछ। भोलि शिवपुराणको निमित्त आदरणीय गुरु बुद्धिसागर भण्डारीजीको मुखारविन्दबाट शिवपुराण हुनेछ। यहाँहरू सबै सबैलाई यहाँ शिवपुराणमा आमन्त्रण गर्दछु। धन्यवाद। आज यस सभाका प्रमुख अतिथिज्यूहरू यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, आज जो हामीले यस 30 फुट अग्लो मूर्ति बनाउने के अरे जमर्को हामीले गरिराखेका छौँ, र हामीलाई खुसी पनि के लागेको छ भने सरकारको तरफदेखि पनि हामी गर्छौँ भनेर अहिले मन्त्रीजीले पनि भनेर जानुभएको छ, र हामी पनि यसको लागि मारिमिटी लाग्नेछौँ, र यसमा कुनै घोटाला हुने छैन। तपाईँहरूले दिएको पैसा जे छ यथार्थ तपाईँहरूलाई के अरे म एउटा यो मूर्ति निर्माण संयोजक पनि भएको नाताले यो तपाईँहरूलाई म खुलेर के अरे भन्दछु कि यसमा के अरे कुनै घोटाला हुने छैन, निर्धक्क ढुक्क भएर यसमा हामी लाग्नेछौँ र हजुरहरू पनि लगाइदिनुहोस् भन्ने आशा गर्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। आए कार्यक्रम समाप्त भएको घोषणा गर्दछु।